नयाँ साल आउने क्रमसँगै अहिलेको प्रधानमन्त्रीको पतन सुपर फास्ट किसिमले हुने खतरा म देख्दैछु। पुष्पकमल दाहालजी, माधव नेपालजी, झलनाथजी या शेरबहादुरजी या रामचन्द्रजीहरूको कतै केही भूमिका छ र? सबै भूमिका चाहिँ एक्लै केपी ओलीजीले सम्हाल्नु भएको छ। अहिलेको वर्तमान प्रधानमन्त्रीलाई सत्तामा जानको लागि प्रचण्डजीको आवश्यकता थियो, सत्तामा जानको लागि कम्युनिस्ट पार्टीको आवश्यकता थियो। प्रधानमन्त्री ओलीलाई कसैले चाहिँ उद्दलित गरेको थियो भने यो तीनजना पात्र हुन्, झलनाथजी, माधवजी र प्रचण्डजी। त एकपल्ट तल आउँदैमा के काङ्ग्रेस भोलि पनि फेरि यतिकै सिटमा रहन्छ र? जति जे सम्मान, मान, पद, मर्यादा माओवादीहरूले भेटेका छन् त्यो चाहिँ के छ भन्दा या त सरेन्डर गरेर भेटेका छन् या लुरुक्क परेर त्यहाँ चाहिँ थाङ्नामा सुतेर भेटेका छन्। प्रचण्डजी थाकि नै सक्नुभएको छ यो मलाई लाग्दैन। उहाँ अहिले पनि आफ्नो यही माओवादी पार्टीलाई रिभाइभ गर्न सक्ने क्षमता राख्नुहुन्छ। अब कमल दाहालजीलाई लिएर आएर दुई ठुला कम्युनिस्ट पार्टीहरूलाई एक गर्न पनि यो वर्तमान प्रधानमन्त्रीको हात छ। शान्ति प्रक्रियामा आउने प्रचण्डलाई नेतृत्व कसले दियो, कहाँ समाहित गरियो भन्दाखेरि चाहिँ केपी ओलीजीको नेतृत्वमा समाहित गरियो। सत्तामा गइसकेपछि सत्तालाई सेयर गर्नुपर्ने भयो। सेयर कोसँग गर्नुपर्ने भयो भने पुष्पकमल दाहालजीसँग गर्नुपर्ने। त उहाँले त्यो शक्तिको प्रयोग केमा प्रयोग गर्नुभयो भने त्यसलाई प्रयोग होइन दुरुपयोग भन्नुपर्छ कि चाहिँ आफ्नो पार्टीभित्रका साथीहरूलाई पाखा लाउनमा। केपी ओली यसकारणले चाहिँ सबभन्दा बढी जिम्मेवार हुनुहुन्छ कि उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। चाहिने यदि सम्मान पनि साथीभाइहरूलाई नदिने, अपमान मात्रै गर्नको लागि कुदिरहने प्रधानमन्त्रीले अहिले आफूलाई सच्याउने बेला छ। धेरै ठुलो सच्याएर हिँड्नुपर्ने छ। जेलको कालकोठरीमा बसेका साथीहरू एकले अर्कालाई चाहिँ गाली गर्ने, कब्जा गर्ने, मार्ने, मर्ने मानसिकतामा पुगा। यो कसले पुगा? चाइना र इन्डियालाई म मिलाइदिन्छु भनेर उहाँ कतिपय बेला भनिरहनुहुन्छ। काङ्ग्रेस पार्टीको सङ्गठन केही थिएन। 7 सालको क्रान्ति चाहिँ पछि काङ्ग्रेस पार्टीको सङ्गठनै थिएन। इस्लामिक चाहिँ टेरोरिजम, औरङ्गजेबलाई, तैमुरलाई या चाहिँ कसैले चाहिँ उसलाई दिने गर्छन् के अरे चाहिँ चङ्गेज खाँलाई उसले सबभन्दा धेरै मानव चाहिँ हिंसा गर्यो भनेर, त्योभन्दा पनि ठुलो हिंसा संसारमा कम्युनिस्ट आन्दोलनले गरेछ। ग्यारेन्टी गर्छु म तपाईँलाई, झगडा यहाँ चाहिँ पुष्पकमल दाहालजीको र प्रचण्ड या केपी ओलीजीको होइन। म मान्दिनँ यो कुरा। राज्यको स्रोतमाथिको चाहिँ कब्जा छ, त्यसलाई चाहिँ बाँडफाँड गरेर लिने क्रममा तिनीहरूको झगडाको रिफ्लेक्सनमा नेपालको कम्युनिस्ट आन्दोलन परिरहेको छ। केपी ओलीजीलाई प्रधानमन्त्री हुने उत्कृष्ट महत्त्वाकांक्षा थियो। त्यसको लागि उहाँलाई थाहा थियो कि उहाँको एमाले भन्ने पार्टी मात्रले त्यहाँ पुगिँदैन भनेर। काङ्ग्रेसलाई देखाइदिन्छु भनेर शेरबहादुरजीकै काखबाट प्रचण्डलाई चाहिँ आफूसँग मिलाउन सकेको हो नि। साउथ एसियामा कहीँ पनि कम्युनिस्ट आन्दोलन नेपालको साइजको छैन। नेपालको साइजको कम्युनिस्ट केन्द्रीय सरकारमा संसारको यो पृथ्वीमा इलेक्सनबाट आएको कहीँ पनि छैन। अमेरिका ठुलो भयो नि त, यहाँ गर्वको बच्चाको लागि पनि को ठुलो भयो? अमेरिका। तिमीहरू केही होइनौ, नेपालीहरू तिमीहरू केही होइनौ, अमेरिका ठुलो भयो। उद्घाटन र शिलान्यास यो ठिक पञ्चायतमा पञ्चायती व्यवस्थाको अवसानमा यही स्थिति थियो। प्रधानमन्त्री वास्तवमा हार्नु भएको छ। मलाई यसमा खुसी छैन। प्रधानमन्त्री कहाँ हार्नु भएको छ भने प्रधानमन्त्रीले 2/3 टिकाउन नसकेर हार्नु भएको छ। प्रचण्डजी कन्फ्युज हो, माधवजी स्लो हो। अहिले जति ओलीजीको गतिविधि हेर्दैछु त्यसले 3 जना हारिरहेका छन्। पहिला ओलीजी हार्नु भएको छ, अर्को नेपालको कम्युनिस्ट आन्दोलन हारिरहेको छ कम्प्लिटली, अर्को देश हारिरहेको छ। आज हामी राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म एभरेस्ट नेपालमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई स्वागत गर्छु। आचार्यजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। एभरेस्ट नेपाललाई धन्यवाद, स्वागत छ। अब मैले अलिकति कुरा पृष्ठभूमिमा भनिहालेँ। केपी ओलीले हुन त दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एक बनाइसकेर जुन किसिमको मत प्राप्त गरेका थिए तिनीहरूले, त्यसपछि केपी ओलीको आलोचना र केपी ओलीका अन्टसन्ट कामहरू नेपाली जनताले भोग्दै आएका हुन्। पछिल्लो चरणमा पुस 5 को संसद विघटनपछि आजको दिनसम्म आउँदा एमाले पनि विघटनको उन्मुख केपी ओलीले लगिसके। अब केपी ओलीको पाइला कहाँ गएर रोकिन्छ? केपी ओली साँच्चीकै अगाडि बढेको देखिन्छ? यो अगाडिको यात्रा केपी ओलीको कहाँ गएर रोकिएला, के देख्नुहुन्छ? मैले यहाँबाट अब हेर्नु, यो अब प्रश्न पनि लामो भयो होइन। अब यसलाई टुक्रा टुक्रा पारेर दिनु, उत्तर पनि अब यो लामै हुन्छ होला। त मूलत के छ भने अब अहिले सत्ताको नेतृत्व जसको हातमा छ, अब निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री नै हो उहाँ होइन। तर जुन संयम र जुन चाहिँ शालीनतापूर्वक चाहिँ सत्ताको सञ्चालन गर्नुपर्ने हुन्छ प्रधानमन्त्रीले, त्यो यताका दिनमा देखिएन। नदेखिएको कुरा चाहिँ अब त्यसका उदाहरणहरू होइन।
आरोप होइन, त्यसका चाहिँ प्रमाणहरू चाहिँ थुप्रै छन्। अब प्रधानमन्त्री यो प्रधानमन्त्री कुन पृष्ठभूमिमा प्रधानमन्त्री हुनुभएको थियो त्यसलाई एकछिनलाई हेरौँ होइन। किनभने अब यो भएन त्यो भएन भन्न त सजिलो छ, तर साँच्चै नै किन भएन त भनेर भन्नको लागि चाहिँ हामीले अलिकति हामी मेमोरीमा जानुपर्छ। अनि त्यो मेमोरीले हामीलाई यो प्रेजेन्टमा यो घटनाहरूलाई कहीँ न कहीँ जोड्छ, कनेक्ट गर्छ, डट्सहरू कनेक्ट हुन्छ। फ्ल्यासब्याकमा जाउँ, एकछिनलाई जाउँ। अहिलेको प्रधानमन्त्रीले यो संविधान निर्माणको क्रममा एकदमै इफेक्टिभ रोल खेलेको हो। अहिलेको प्रधानमन्त्रीले नेपालको राष्ट्रियताको चाहिँ आन्दोलनको नेतृत्व पनि गरेको हो। खास गरी जब भारतले नेपालको पश्चिममा केही कालापानी, लिम्पुयाधारा र लिपु लेकमाथि चाहिँ अतिक्रमण गर्यो, त्यो बेलामा अब यो प्रधानमन्त्री अगाडि सरेर त्यसलाई नेतृत्व भूमिका दिनुभयो। त्यो पृष्ठभूमि थियो। त्यतिले मात्र पनि पुगेन, संविधान निर्माण भयो। त्यसपछि आएर चाहिँ कम्युनिस्ट एकताको लागि पुष्पकमल दाहालजीलाई लिएर आएर दुई ठुला कम्युनिस्ट पार्टीहरूलाई एक गर्न पनि यो वर्तमान प्रधानमन्त्रीको हात छ। त यो सबै शक्तिको आर्जन चाहिँ उहाँले राजनीतिक शक्तिको आर्जनबाट के पाउनुभयो भन्दा सत्ता पाउनुभयो। नेपाली जनताले उहाँलाई विश्वास गरे। विश्वास गर्ने आधार के थियो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको अनेकन उतार चढाव, द्वन्द्व, झगडाको पृष्ठभूमि पनि थियो। नेपाली काङ्ग्रेसले के चाहिँ दिन सकिरहेको थिएन भने जनतालाई भरोसा र विश्वास चाहिँ हामी अब झगडा गर्दैनौँ, हामी समृद्धि दिन्छौँ, यो काङ्ग्रेसको चाहिँ एजेन्डा हुन सकिरहेको थिएन। नेपाली काङ्ग्रेस कैयन पटक होइन, अब 7 सालदेखि नजाउँ, 7 सालदेखि गयो भने लामो हुन्छ, तर नेपाली काङ्ग्रेसको इतिहास के छ भने अधिकांश पार्टीहरूको इतिहास यस्तै हो। 7 सालदेखि नै नेपाली काङ्ग्रेस क्रमशः झगडा गर्दै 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 अगाडि आएको छ। र खास गरी 46 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसले जब बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, त्योदेखि लिएर यहाँ आजसम्म आउँदा काङ्ग्रेस चाहिँ माथिबाटै चाहिँ 2-3टा गुट गिरोहमा जस्तोमा गएको थियो। नेपाली जनतालाई के लाग्यो भने यो केपी ओली भन्ने मान्छे जसरी यसको उदय भएको छ कम्युनिस्ट पार्टीमा, देशको राष्ट्रियताको पक्षमा पनि यो उभिरहेको छ होइन। ब्याकग्राउन्ड पनि कम्युनिस्ट छ, मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ आवरण पनि छ, त्यागी पनि हो। त्याग कहाँ गरेको हो भन्दाखेरि चाहिँ एउटा सानै उमेरदेखि चाहिँ होइन नक्सलवादी आन्दोलन, झापा विद्रोहमा वर्ग सङ्घर्षलाई चाहिँ बोकेर आएको हो। यी सबै इतिहास चाहिँ गौरवशाली इतिहास टेकेर माओवादी जस्तो पार्टी जसले जनयुद्धबाट चाहिँ एउटा एक खालको सिस्टम चाहिँ नेपालमा लाद्न खोजेको थियो, एकदलीय सिस्टम, त्यो पार्टीको नेता प्रचण्डलाई चाहिँ आफ्नो मुनतिर ल्याएर गिरिजाप्रसाद कोइरालाले त शान्ति प्रक्रियामा नेतृत्व दिनुभयो। तर त्यो शान्ति प्रक्रियामा आउने प्रचण्डलाई नेतृत्व कसले दियो, कहाँ समाहित गरियो भन्दाखेरि चाहिँ केपी ओलीजीको नेतृत्वमा समाहित गरियो। अब यी सबै कुराहरू घटनाक्रमहरूले एउटा चाहिँ विश्वासिलो वातावरण देशमा के बन्यो भने केपी ओली एउटा मुलुकको नायक हो, यो मानिसले नेतृत्व गर्न पाउनुपर्छ र यसलाई चाहिँ नेपाली जनताले भरोसा र विश्वास गरेर 3.5 वर्ष अगाडि चाहिँ झन्डै 2/3 बहुमतको सरकार दिए। 7 मध्ये 6 प्रदेशमा पनि दिए। यो चमत्कारिक चाहिँ चुनावी परिणाम चाहिँ केपी ओलीजीकै नेतृत्वमा सम्भव भएको हो। कम्युनिस्ट एकता, राष्ट्रियताको पृष्ठभूमि यो सबै बोकेर। अब अहिले के छ भने नेपाल लगायत संसारमा केही देशहरूमा दुर्भाग्य के छ भन्दाखेरि चाहिँ, दुर्भाग्य नै भन्छु म, के छ भने झन्डै 21वटा देश त्यस्तो भइसके। मैले हिजो अस्ति भर्खर चाहिँ एउटा फ्रिडम हाउस भन्ने छ जसले संसारभरि चाहिँ निर्वाचित सरकारहरू कसरी तानाशाही किसिमले चाहिँ सरकार चलाउन चाहिँ उद्यत हुन्छन् भन्ने कुराको एउटा रिपोर्ट आएको थियो। अब केपी ओलीजी प्रधानमन्त्री हुनुभयो। अब उहाँले चाहिँ यो प्रधानमन्त्री भइसकेपछि यो जुन चाहिँ नेपालको राजनीतिक स्थिरता र समृद्धिको यात्राको नारा दिएर उहाँ हुनुभएको थियो, यसलाई उहाँले बिर्सिनुभयो। राजनीतिक स्थिरता, उहाँ प्रधानमन्त्री भएको 2-4-5-6 महिनादेखि नै चाहिँ कम्युनिस्ट पार्टी अस्थिर हुन गयो। यी दुवैले उहाँले गरेको दुईटा काम एकदमै राम्रो थियो। एउटा कम्युनिस्ट एकता गर्नुभएको थियो होइन, के अरे उहाँले। अर्को के थियो भन्दाखेरि संविधान जारी गर्ने बेलामा पुस गर्नुभएको थियो। यो संविधान जारी गर्ने बेला सुशील कोइरालालाई बडो ठुलो चाहिँ बल प्रदान गर्नुभएको थियो। अब अहिले उहाँले चाहिँ के गर्नुभएको छ भने त्यस्तै गरी उहाँको अहिले चाहिँ 2टा ब्लन्डर मिस्टेक भएको छ। प्रधानमन्त्री भइसकेपछि उहाँले जुन आफूले जनताको भरोसा र विश्वासबाट आर्जित शक्तिलाई
मुलुकको समृद्धि र रूपान्तरणमा लिएर नगएर झगडा गर्ने ठाउँमा लिएर जानुभयो। पार्टीभित्र विवाद गर्नुभयो, पार्टीभित्र संसदलाई मिनिमाइज गर्नुभयो हैन। पुष्पकमल दाहालजीसँग मात्रै झगडा भएन, आफूसँग चाहिँ 30औं वर्षदेखि चाहिँ राजनीति गरिरहेको माधव झलनाथ गुटसँग पनि झगडा भयो। एकातिर चाहिँ पार्टी एकता गर्नुभयो, कम्युनिस्ट पार्टी एकता गर्नुभयो भनेर चाहिँ मसी सुकिरहेको थिएन, देश अगाडि बढ्न खोजिरहेको थियो। अर्कोतिर तुरुन्तै उहाँले के गर्नु भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ विघटनको लागि उहाँले एकपछि अर्को एक्सनहरू लिन थाल्नुभयो। जस्तो आज कम्युनिस्ट पार्टी विघटन भयो हैन। त यो के हो भनेर भन्दाखेरि चाहिँ उहाँको दिमाग चाहिँ या त उहाँलाई चाहिँ उहाँको चाहिँ सन्तुलित चाहिँ व्यवहार भएन। उहाँबाट चाहिँ कहाँसम्म उहाँको सन्तुलित व्यवहार देखिन्छ भने कम्युनिस्ट पार्टीलाई एकता गरेर निर्वाचनसम्म लिएर जान उहाँको सन्तुलित व्यवहार देखिन्छ। त्यहाँ पछि उहाँलाई कम्युनिस्ट एकता चाहिँ झन्झट भएको छ। त्यो कम्युनिस्ट एकतामा पनि सबभन्दा ठुलो झन्झट को भएको छ भने जसले जसले उहाँलाई चाहिँ सहयोग गरो, जो उहाँको सहयात्रीहरू थिए, अब एउटा माओवादी पार्टी नै भयो जसले जनयुद्ध गरेर पहिलो जनयुद्ध पछिको पहिलो निर्वाचनमा लार्जेस्ट पार्टी भएको थियो हैन। त्यो पनि झन्झट भयो, किनभने सत्तामा गइसकेपछि सत्तालाई सेयर गर्नुपर्ने भयो। सेयर कोसँग गर्नुपर्ने भयो भने पुष्पकमल दाहालजीसँग गर्नुपर्ने भयो। सेयर कोसँग गर्नुपर्ने भयो भने माधव झलनाथजीहरूसँग सेयर गर्नुपर्ने। यहाँ उहाँ तयार हुनु भएन। अहिलेको वर्तमान प्रधानमन्त्रीलाई सत्तामा जानको लागि प्रचण्डजीको आवश्यकता थियो, सत्तामा जानको लागि कम्युनिस्ट पार्टीको आवश्यकता थियो। सत्तामा गइसकेपछि चाहिँ पावर सेयर गर्नको लागि पार्टीभित्रको पावर सेयर गर्न पनि र राज्य सत्ताभित्र पनि नेपालमा दुईटा सत्ता छ, एउटा पार्टी सत्ता छ, अर्को राज्य सत्ता छ। यी दुवै सत्ताभित्र चाहिँ उहाँले पावर सेयर गर्नुपर्ने भयो। पावर सेयर कोसँग गर्नुपर्ने भयो भने प्रचण्डजीलाई पनि चाहिँ राज्य सत्ता पनि पार्टी सत्ता पनि सेयर गर्नुपर्ने हो। पार्टीको कार्यवाहक अध्यक्ष दिनु पर्यो, अझ अध्यक्षै माग्नुभयो उहाँले। त्यसै चाहिँ अर्को चाहिँ माधव र झलनाथजीसँग पनि सबै कुरामा पावर सेयर गर्नुपर्ने भयो। संवैधानिक नियुक्तिहरूमा पावर सेयर गर्नुपर्ने भयो, राजदूतको नियुक्तिमा, लोकसेवामा। त यो पावर सेयर गर्नको लागि अब शक्तिशाली चाहिँ प्रधानमन्त्री केपी ओली तयार हुनु भएन। त्यस शक्तिको उन्मादले केपी ओलीलाई आजको यो अवस्था सिर्जना गर्न बाध्य पारे हो। होइन, उहाँले शक्तिको रूपान्तरण, शक्तिको प्रयोग चाहिँ उहाँले नेपाली जनताको हितमा गर्न खोजेको भए नेपाली जनताले उहाँलाई तैँले पाएको वैधानिक संवैधानिक राजनीतिक शक्तिको प्रयोग ठिक ठाउँमा गरेको छस् भनेर उहाँलाई बचाउँथे। त उहाँले त्यो शक्तिको प्रयोग केमा प्रयोग गर्नुभयो भने त्यसलाई प्रयोग होइन दुरुपयोग भन्नुपर्छ कि चाहिँ आफ्नो पार्टीभित्रका साथीहरूलाई पाखा लाउनुमा। तर तपाईँले अघि त्यति लामो समयसँग व्याख्या गर्दाखेरि भन्नुभएको थियो नि, जस्तो आजको स्थितिमा नेपाल कम्युनिस्ट पार्टी बनाउनु, दुईटा पार्टी एकीकरण गर्नु पनि केपी ओलीकै हात हो। यति धेरै मत ल्याउनु पनि केपी ओलीकै नेतृत्व, जुन कुरा उहाँले हिजो प्रदर्शन गर्नुभएको त्यो उहाँको क्षमता जुन देखाउनु भएको थियो, चाहे राष्ट्रवादको कुरा होस्, चाहे काङ्ग्रेसले सबै कुरा गुमाइरहेको बेला कम्युनिस्टप्रतिको आशाको भरोसाको केन्द्रबिन्दु केपी ओली बन्या हुनाले। तर त्यसरी बनेको, त्यसरी पार्टी बनाएको केपी ओलीलाई त प्रचण्ड माधव नेपालहरूले सघाउ पुर्याउनु पर्नेमा भागभण्डा खोज्दाखेरि त यो अवस्था सिर्जना हुनु स्वाभाविकै होइन र? होइन, यस्तो हो। अब उहाँ केपी ओली त्यो ठिक कुरा हो, यसमा सम्पूर्ण दोष चाहिँ फेरि केपी ओलीजीको मात्रै छैन। धेरै ठुलो दोष चाहिँ माधव नेपाल, प्रचण्ड, झलनाथजीहरूको पनि छ। प्रधानमन्त्री र पार्टी अध्यक्षलाई काम गर्न दिएको भए यो आजको कम्युनिस्ट आन्दोलन, आज त कम्युनिस्ट आन्दोलन सिद्धिँदैछ नि नेपालमा। यो सिद्ध्याउनुको लागि केपी ओली मात्रै जिम्मेवार हुनुहुन्न नि। केपी ओली यसकारणले चाहिँ सबभन्दा बढी जिम्मेवार हुनुहुन्छ कि उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। थप उहाँ के पनि चाहिँ उहाँले यो स्वीकार्नुपर्छ भने पार्टी अध्यक्षको रूपमा उहाँले साथीभाइहरूलाई पनि चाहिँ सम्हाल्न सक्नु भएन। साथीभाइहरूलाई होइन, ल ठिक छ, ल प्रचण्डजीले चाहिँ न्यु खोज्नु पऱ्यो। माधव र झलनाथहरूको जुन समूह छ, यो समूहसँग त उहाँले आज 4 दशक 5 दशकदेखि काम गर्दै आउनुभएको हो नि। एकातिर एमाले भित्रकै चाहिँ पार्टीको आन्तरिक जीवनमा आएको समस्यालाई पनि उहाँले सम्बोधन गर्नु चाहनु भएन। अर्कोतिर आफैले एकीकरण गरेको प्रचण्डजीलाई पनि उहाँले चाहिँ के छ भने सही ढङ्गले ट्याकल गर्न सक्नु भएन। यो गार्जेन भएको पार्टीको अभिभावक र अध्यक्ष भएको नाताले, यो मुलुकको अभिभावक र अध्यक्ष भएको नाताले यो मालामा प्रधानमन्त्रीजीको कम्प्लिटली असफलता देखिन्छ। जो नायिके जो भन्छ नि, जो नायिके हो उसले त नेतृत्व दिनु पर्यो नि, जो नेता हो उसले सम्हाल्न सक्नु पर्यो।
अब सम्हाल्दाखेरि चाहिँ पावर सेयर गरेर सम्हाल्ने हो कि बोली वचनले सम्हाल्ने हो कि उहाँको के देखिन्छ भने पावर सेयर पनि नगर्ने, चाहिने यदि सम्मान पनि साथीभाइहरूलाई नदिने, अपमान मात्रै गर्नको लागि कुदिरहने हैन। अनि व्यङ्ग्यबाण पनि के छ भन्दाखेरि चाहिँ एउटा समूह नै बनाएर चाहिँ त्यसलाई नेपालभरि चाहिँ साइबर सेना क्रिएट गर्ने। उहाँ आफै त्यसको चाहिँ धेरै चाहिँ मोर्चाको नेतृत्व लिइरहनु भएको छ। प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँका टुक्का व्यङ्ग्यहरूको एउटा महत्त्व थियो होला, त्यसले एउटा चाहिँ नेपाली जनतामा हास्य रस पनि प्रदान गरिरहेकै थियो। त्यो खासै केही थिएन, त्यो कालमा चाहिँ महत जोडी फिकै परेको पनि थियो हैन। तर प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँसँग केही गम्भीर चाहिँ अब केही गम्भीरताको चाहिँ र केही एउटा मर्यादित भाषा शैलीको अपेक्षा गर्दछन्। सबैले, संसारले पनि गर्दछ, नेपाली जनताले पनि गर्दछन्। एउटा डिकोरम मेन्टेन पनि गर्नुपर्दछ। उहाँले त्यो सबै कुराहरू चाहिँ के छ भने तिलाञ्जली दिनुभयो। आफ्नो साथीभाइहरूलाई जुन ढङ्गले उहाँले व्यङ्ग्यमाड गर्नुभएको छ त्यो चाहिँ मतलब मलाई लाग्छ संसारको इतिहासमा अरू प्रधानमन्त्री त्यही पार्टीभित्र बसेको अरू प्रधानमन्त्रीहरूको मैले सुनेको छैन। तर जनताले पनि थपडी मारिदिने, खुसी हुने, अब केपी ओलीलाई अगाडि मञ्चमा बस्नुभयो भने केपी ओली नेता हो कि अभिनेता हो भन्ने छुट्याउन पनि गाह्रो हुने गरी उहाँ प्रस्तुत हुने, उहाँ जनतालाई खुसी पार्ने र हँसाउन चाहिँ सफल हुनुभयो र जनता हाँसे खुसी भएकै उहाँ यही मेरो समृद्धि रहेछ भनेर बुझ्नुभयो, अथवा उहाँले त्यो अलिकति हल्का रूपमा लिनुभयो जनता? अहिले यो त कस्तो भइरहेछ भने अहिले नि मलाई याद छ हामी ज्ञानेन्द्रको शासनकालमा आन्दोलनमा थियौँ क्या। अनि ज्ञानेन्द्र देशभरि हिँड्थे, अनि त्यो अगाडि बस्नेहरूले चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रकोलाई चाहिँ त्यो भिड जम्मा हुन्थ्यो, भिडले ताली मार्थ्यो। अनि ज्ञानेन्द्रलाई पनि के लाग्थ्यो भने मैले यी सबै राजनीतिक दल र पार्टीहरूलाई चाहिँ पन्छाएर प्रत्यक्ष शासन गरेर हुँदा जनता मेरै पछि छन् भन्ने हुन्थ्यो। यो सत्तामा हुँदाखेरि एक थरी समूह वावा गर्ने हैन, वावा गर्ने र ताली मार्ने समूह हुन्छ। तिनीहरू चाहिँ के छ भन्दा त्यस्तो अवस्था आइरहेको छ भने नेता त्यही हो, राजनीतिमा सङ्घर्षबाट आएको नेताले त्यो किसिमको सिन देख्ने बित्तिकै डराउनु पर्छ, मेरो पतन सुरु भयो भनेर। मलाई अहिले डर के लागेको छ भने म त्यस्तो भएको हेर्न चाहन्न। मलाई अहिले डर के लागेको छ भने नेपालको राजनीतिमा हो अहिले पुष्पकमल दाहालजी, माधव नेपालजी, झलनाथजी या शेरबहादुरजी या रामचन्द्रजीहरूको कतै केही भूमिका छ र? सबै भूमिका चाहिँ एक्लै केपी ओलीजीले सम्हाल्नु भएको छ जस्तो लाग्छ हैन। जताततै पनि जनतामा पनि त्यही किसिमको जनता पनि त्यति मात्रै हुन् कि भन्ने पनि भ्रम पर्छ, जसरी ज्ञानेन्द्रलाई परिरहेको थियो। तर म तपाईँको यो टेलिभिजन मार्फतबाट एउटा चाहिँ म अनुमान के गर्न सक्छु भने यो त्यही हो। यो के हो भन्दा जसरी पञ्चायतले चाहिँ अब विकासको मूल फुट्यो भनेर चाहिँ जताततै राजाहरूले चाहिँ शिलान्यास र उद्घाटन गर्दै हिँडेका थिए, त्यो गर्ने क्रममा चाहिँ त्यो ब्युरोक्रेसीले त्यतिखेर त्यही किसिमले वाह गरेको थियो, हजुर तपाईँ नि हो भनेर। त्यही किसिमले केही चाहिँ मानिसहरू अगाडि ताली मार्ने, ताली पिट्ने, त्यो अनुयायीहरू पिछलग्गु हुन्छन् हैन। त्यो चाहिँ एउटा खतरनाक सिम्टम के हो भने बुझ्नु त्यसको पतन धेरै चाँडै हुँदैछ भनेर। मलाई अहिले डर के हो भने एउटा इतिहासको एउटा वास्तवमा चाहिँ एउटा प्रभावशाली र गम्भीर पात्र हुनुपर्ने चाहिँ हो नेपाललाई चाहिने पनि केपी ओलीजी हैन। उहाँ नहुँदा राजनीति भोलि कति ड्राई होला, एकदमै मतलब त्यो हाँस्य रसै नहोला, कलरलेस होला भन्ने पनि चिन्ता छ। तर म के देख्दैछु भने म रङ हुन चाहन्छु, तर म के देख्दैछु भने नयाँ साल भनेको अब आउने 78 साल जुन हामी प्रवेश गर्दैछौँ, नयाँ साल आउने क्रमसँगै अहिलेको प्रधानमन्त्रीको पतन सुपर फास्ट किसिमले हुने खतरा म देख्दैछु। अहिले कसैले देखेको छैन। त्यो देख्न अहिले के छ भने अहिले प्रधानमन्त्रीजीको छेउछाउमा विराटनगरको म भाषण ती गरेर सुनेको थिएँ उहाँको, त्यहाँ आउने मानिसहरूको म मनोविज्ञान बुझ्दै थिएँ। त्यहाँ जुन भिड जुटेको थियो त्यो भिड जुटेको थिएँ। काठमाडौँको भिडहरूलाई पनि मैले हेरेँ, उहाँले आमसभालाई सम्बोधन गरेको। त्यो त राजनीतिक भिड भन्ने नै छैन, कहीँ पनि राजनीतिक भिडै होइन, त्यो रमाइलो छ होइन। त्यो भिड भनेको त्यो यति एक्सट्रिम अराजनीतिक भिड हो। त्यही त्यहाँ आउने मानिसहरू सबै जुनसुकै चाहिँ राजनीतिक पार्टीको चाहिँ कार्यक्रममा पनि जान सक्ने खालको भिड हो। मैले भनिहालेँ पञ्चायतको अन्तिम दिनहरूमा जसरी चाहिँ थियो भिड, तत्कालीन राजा ज्ञानेन्द्रको चाहिँ जुन हुन्थ्यो नि आमसभाहरू हुन्थे, देश दौडा हुन्थ्यो, अभिनन्दनका कार्यक्रम हुन्थे, त्यसमा जुन भिड देखिन्थ्यो। आज दुर्भाग्यले यत्रो लामो चाहिँ सङ्घर्षको इतिहास र गाथा बोकेको, यत्रो जेल नेल खाएको त्यो इतिहासको त्यो पाठबाट शिक्षा नलिएर
अहिलेको प्रधानमन्त्री ओलीजी त्यही बाटोमा कुदिरहनु भएको छ। अब त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ जब इतिहासबाट कसैले शिक्षा लिँदैन तब त्यसको पनि इतिहासको त्यही नियति हुन्छ जुन अरूको भएको छ। प्रधानमन्त्रीले अहिले आफूलाई सच्याउने बेला छ, धेरै ठुलो सच्याएर हिँड्नुपर्ने छ। सच्याउनु पर्ने ठाउँ 3टा छ। यो नेपालको कम्युनिस्ट आन्दोलनलाई उहाँले चाहिँ रसातलमा पुगाउँदै हुनुहुन्छ। यसलाई जोगाउने हो भने उहाँले आफूलाई प्रायश्चितको बाटोमा लिएर जानुपर्छ। त्यसको विकल्प छैन। उहाँले जुन फुटेको कम्युनिस्ट पार्टी छ यसलाई एकजुट गर्नलाई उहाँले पहिला सुरु आफूले चाहिँ पदत्याग गर्नुपर्छ र उहाँले जुन ढङ्गले आफ्नो साथीभाइ र चाहिँ मुलुकको र सबभन्दा ठुलो आम नेपाली जनताको भरोसा र विश्वासलाई उहाँले तोड्नु भएको छ। किनभने 2/3 उहाँको नेतृत्वलाई दिएको हो। 7 मध्ये 6 प्रदेशमा सरकार उहाँको नेतृत्वको कारणले आएको हो। ती सबैलाई चाहिँ आज उहाँले चाहिँ तोडिदिनु भएको छ। आज कस्तो स्थिति छ भने उहाँकै कार्यकर्ताहरू उहाँकै अनुयायीहरू चाहिँ उहाँको यो ढङ्गको राजनीतिसँग डराएर बोल्न सकेका छैनन्। उहाँले लामो समय 20औं वर्षदेखि चाहिँ एउटै पार्टीमा चाहिँ सङ्घर्ष गरेर एउटै थालमा खाना खाएर एउटै जेलको कालकोठरीमा बसेका साथीहरू एकले अर्कालाई चाहिँ गाली गर्ने, कब्जा गर्ने, मार्ने, मर्ने मानसिकतामा पुगा। यो कसले पुगा? पार्टी अध्यक्षको नाताले यो चाहिँ केपी ओलीजीले पुगाउनु भयो, प्रधानमन्त्री भएको नाताले यो उहाँले पुगाउनु भयो। आज जुन ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट कार्यकर्ताहरू चाहिँ आपसी चाहिँ दन्त बजारमा मात्रै होइन फिजिकल्ली चाहिँ एट्याकको मुडमा छन्, त्यो स्थितिमा पुगाउने काम उहाँले गर्नुभयो। के उहाँ सक्नुहुन्छ त यसलाई जित्नलाई सबैलाई? अब अर्को योमा गम्भीर प्रश्न उठ्छ फेरि केपी ओलीलाई यो गर्ने ठाउँमा पुर्याउने फेरि को हो नि भनेर प्रश्न उठ्छ। यो केपी ओलीलाई यो अवस्था जति भन्नुभयो नि तपाईँले केपी ओलीले यो गर्नुभयो भनेर त्यो ठाउँमा पुर्याउने तिनै प्रचण्ड हुन्, त्यो ठाउँमा पुर्याउने तिनै माधव नेपाल हुन्, त्यो ठाउँमा पुर्याउने त फेरि तिनै झलनाथ खनालहरू हुन् नि त। उहाँहरूमाथि पनि प्रश्न उहाँहरूमाथि ठुलो प्रश्न के छ भने उहाँहरूले चाहेको के हो आजसम्म पनि क्लियर छैन। के चाहेको उहाँहरूले? प्रधानमन्त्रीलाई बाट केपी ओलीलाई हटाउन चाहेको हो भने त त्यसको लागि त संसदीय दलको बैठक राखेर संसदीय दलको नेता फेरेर सभामुखलाई दियो भने त हटिहाल्थ्यो नि। त्यसै कारणले केपी ओलीजी मात्रै चाहिँ के छ भने यो आजको दिनको लागि जिम्मेवार छैनन्। केपी ओलीजी जत्तिकै जिम्मेवार चाहिँ अझ त्योभन्दा पनि बढी यी जो नाम तपाईँ लिँदै हुनुहुन्छ यिनीहरू चाहिँ त्योभन्दा कम जिम्मेवार छैन, त्योभन्दा माथिकै छन्। ठिक छ, प्रधानमन्त्रीले बहुमत कमान्ड गर्नुभएको छ भने उहाँलाई 5 वर्ष निर्वाध रूपमा शासन गर्न दिनुपर्छ। त्यो दिनु भएन उहाँहरूले। त्यो उहाँहरूले दिनुभएको छैन भने उहाँहरूले लिएको बाटो चाहिँ गलत बाटो थियो। थाई समितिको बाटो, सचिवालयको बाटो, यो बाटो संवैधानिक होइन। असंवैधानिक बाटो हिँड्नको लागि प्रधानमन्त्री ओलीलाई कसैले चाहिँ उद्दलित गरेको थियो भने यो 3 जना पात्र हुन्, झलनाथजी, माधवजी र प्रचण्डजी। उहाँहरू आफै असंवैधानिक बाटोबाट प्रधानमन्त्रीलाई हट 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 भनेर दबाब जुन ढङ्गले दिनुभयो, प्रधानमन्त्रीले पनि असंवैधानिक बाटोबाट संसद पनि विघटन गर्नुभयो, अध्यादेश पनि जारी गर्नुभयो र अहिलेसम्म उहाँले चाहिँ जुन ढङ्गले चाहिँ के छ भने अब संवैधानिक नियुक्तिहरू गर्नुभएको छ, संवैधानिक परिषदै उहाँले अध्यादेशबाट नयाँ चाहिँ गठन गरिदिनु भयो। यसको पछाडि यो सबै गर्नको लागि यसको पछाडि प्रचण्ड, माधव र झलनाथजीहरूले अपनाएको असंवैधानिक बाटोबाटै उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्राप्त गरेको। अब संसदीय दलको कुरा गर्नुभयो नि तपाईँले, ल स्थायी कमिटी, केन्द्रीय कमिटी, सचिवालयमा पटक पटक छलफल गरेर देख्यो जहाँ केपी ओली उपस्थितै भइदिएनन्। संसदीय दलको बैठक बोलाएर त्यो वैधानिक बाटोबाट संसदीय दलको नेता फेर्न किन नलाग्यो होला प्रचण्ड? अनि यसको किन लागेन भन्ने कुरा 2टा छ। उहाँहरू चाहिँ पार्टी सत्तालाई कब्जा गरेर प्रधानमन्त्री हुने इच्छा राख्नुहुन्थ्यो, या त उहाँहरूको संसदीय दलमा बहुमत थिएन, त्यसै कारणले त्यो बाटोमा उहाँले जान चाहनु भएन। पार्टीमा उहाँहरूको बहुमत थियो, सचिवालयमा पनि होइन, स्थायी कमिटीमा पनि, केन्द्रीय कमिटीमा पनि। यो सजिलो बाटो र चोर बाटो र असंवैधानिक बाटोमा उहाँहरू जानुभयो। जुन बाटो जानु पर्थ्यो संसदीय दलको नेता परिवर्तन गरेपछि त त्यहाँ त ओलीजीले के भन्नै सक्नुहुन्थेन नि। यो प्रक्रियामा नजानुको कारण एक जस्तो जोगीसँग भैँसी डराउने, भैँसीसँग जोगी डराउने भन्ने हामीले एउटा उखान यस्तो हुन्छ। संसदीय दलको नेता फेर्नको लागि चाहिँ पार्टीभित्र चाहिँ तलमाथि भएको शक्ति समीकरण जस्तो सजिलो छैन। त्यहाँ जहिले पनि प्रधानमन्त्रीको हात माथि हुन्छ, यो देखिएको छ। त सायद चाहिँ यिनीहरूलाई लाग्यो होला अगर त्यहाँ प्रधानमन्त्रीले संसदीय दलभित्र आफ्नो बहुमत राखेका छन् भने यसमा निर्वाध रूपमा नेपालको संविधानले त्यही मान्छे प्राइम मिनिस्टर हुन्छ। त्यसमा न्यू खोज्नु भनेको असंवैधानिक न्यू खोजाइ हो यो 3टाको। अब त्यसो हो भने यो झगडा यसरी भएको छ। अब
प्रचण्ड केपी ओलीले जुन किसिमको पार्टी एकता गरे, माधव नेपाल त फ्याक्टर भएर निस्के, जहाँ झगडा कहिले यता कहिले उता, अन्तिममा उनी प्रचण्डतिर देखेर अहिले गर्न घाटको अवस्थामा पुगेका छन्। यो प्रचण्ड र केपी ओलीको आफ्नो स्वार्थ, प्रचण्डले पार्टी समाप्तै होला भनेर पार्टीको अलिकति केही सिट आउला भनेर केपीसँग मिल्ने, केपीले चाहिँ प्रचण्ड शेरबहादुरसँग मिलेर प्रधानमन्त्री भोलि अर्कैले फुत्कला भनेर स्वार्थमा मिल्या हुनाले, सैद्धान्तिक मिलन भन्दा पनि स्वार्थको मिलन भए हुनाले, अथवा कतिपयले यिनीहरू घिउ बेचुवा र तरुवार बेचुवा हुन् भने जस्तो आफ्नो स्वार्थ केन्द्रित भएर पार्टी मिलाउँदा आजको यो अवस्था आएको हो। होइन, यसमा हेर्नुहोस्, यसलाई यसरी पनि हेर्न सकिन्छ। अब प्रचण्डजी खुला राजनीतिमा आएपछि उहाँलाई खुला राजनीतिको ज्ञान धेरै कम रहेछ। खुला राजनीतिमा आएर निर्वाचनमा गइसकेपछि निर्वाचनमा चुनावी परिणाम त काङ्ग्रेसकै अहिले कति सिट छ र, होइन? प्रत्यक्षमा त चाहिँ 25 पनि आएन, 25 सिट त हो, होइन? त एकपल्ट तल आउँदैमा के काङ्ग्रेस भोलि पनि फेरि यतिकै सिटमा रहन्छ र? अनि काङ्ग्रेस आत्तिएर गएर चाहिँ अरू पार्टीसँग चाहिँ गएर चाहिँ मर्ज गरेको छैन नि। प्रचण्डजीको खुला राजनीतिमा आएपछि चाहिँ उहाँमा नर्भस ब्रेकडाउन भएको म देख्छु। उहाँलाई के पनि थिएन, उहाँ थर्ड पार्टी हुनुभएको थियो, आफ्नो पार्टी चलाउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, फेरि हुने चुनावमा फेरि उहाँ एक नम्बर पार्टी, किनभने कम्युनिस्ट पार्टी एमाले चाहिँ को विकल्प उहाँ भइसक्नु भएको थियो। कम्युनिस्ट पार्टी एमालेको विकल्प भइसक्नु भएको थियो। त त्यसमा उहाँले हतार नगरिकन यो एमाले पार्टी उहाँको घर हुँदै होइन। एमालेमा केपी ओलीजीले मात्रै होइन, उहाँलाई कसैले पनि स्वीकार्दैन। यो मैले धेरैपल्ट धेरै टेलिभिजनमा भनेको छु। उहाँले बुझ्नुभएकै छैन, एमाले पार्टीको डिएनए अर्कै हो, माओवादी पार्टीको डिएनए अर्को हो। यहाँ जति जे सम्मान, मान, पद, मर्यादा माओवादीहरूले भेटेका छन् त्यो चाहिँ के छ भन्दा या त सरेन्डर गरेर भेटेका छन् या लुरुक्क परेर त्यहाँ चाहिँ थाङ्नामा सुतेर भेटेका छन्। यो पार्टीको डिएनए मिल्दैन के। एकातिर एमाले भन्ने पार्टी छ जो 3-3.5 दशकदेखि चाहिँ लोकतान्त्रिक अभ्यासबाट एक ढङ्गले जनतामा बिस्तारै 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 सङ्गठन गर्दै लोकतान्त्रिक सङ्गठन गर्दै यो अगाडि बढेको छ। अहिले पनि प्रचण्डजीको चाहिँ बोली भाषामा खुला राजनीतिमा आएपछि उहाँले चाहिँ जुन ढङ्गले आफूलाई खुला रूपमा प्रस्तुत गर्नुपर्ने हो, उहाँको अहिले पनि उहाँ स्वयंको पनि डेमोक्रेटाइजेसन भएको छैन। उहाँको इच्छा छ, उहाँलाई इच्छा के लागेको छ भने म पनि अब चाहिँ हतियार उठाउँदिनँ, लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचनमा जाने हो। तर त्यो उहाँको माइन्ड र उहाँको बडी चाहिँ विपरीत दिशामा बेला बेलामा हिँडिरहन्छ। त्यो देखिन्छ नि उहाँको अभिव्यक्तिहरूमा, चञ्चल देखिन्छ त्यो अस्थिरता। त्यस कारणले यहाँनिर चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ एकातिर उहाँ नर्भस हुनुभयो, नर्भस ब्रेकडाउनबाट के बुझ्नुभयो भने होइन, अर्कोतिर या चाहिँ उहाँहरू हौसिनुभयो। हामी एउटा संसारलाई देखाइदिन्छौँ, ठुलो कम्युनिस्ट चाहिँ एउटा सङ्गठन यहाँ निर्माण गरेर संसारमा पतन भइरहेको छ। कम्युनिस्ट के अरे चाइनाकै कम्युनिस्ट पार्टीले पनि पुँजीवादलाई अँगाल्यो, होइन? आज पुँजीवादबाट उसले समृद्धि पनि लिएको छ, होइन? आज संसारको लिबरलाइजेसन र ग्लोबलाइजेसनको सबभन्दा ठुलो फाइदा लिने देश भनेको चाइना हो, होइन? नेपालमा उहाँहरूले के गर्नुभयो भने त्यो बिग्रिएको त्यो चाइना या बिग्रिएको संसारको कम्युनिस्ट आन्दोलनलाई हामी एक ढङ्गले एकताबद्ध भएर ठुलो साइजमा डेमोन्स्ट्रेसन गर्छौँ। उहाँ त्यो देखिन्छ प्रचण्डजीमा हौसिने बानी क्या। चाइना र इन्डियालाई म मिलाइदिन्छु भनेर उहाँ कतिपय बेला भनिरहनुहुन्छ। त मैले के मात्रै भने मनोविज्ञान चाहिँ के थियो भने प्रचण्डजीको अलिकति पोलिटिकल एप्रोच अरू नेताहरूभन्दा धेरै माथिको छ। उहाँ चाहिँ अहिले पनि सम्भावना समाप्त भएको नेता होइन प्रचण्डजी चाहिँ। अब कैयन नेताहरू कम्युनिस्ट आन्दोलनमा थाकिसकेका छन्, फेरि कम्युनिस्ट हुन डराउँछन् पनि। अब प्रचण्डजी थाकि नै सक्नुभएको छ यो मलाई लाग्दैन। उहाँ अहिले पनि आफ्नो यही माओवादी पार्टीलाई रिभाइभ गर्न सक्ने क्षमता राख्नुहुन्छ, तर कुन ढङ्गले राख्नुहुन्छ हो यही विषयमा तपाईँसँग मैले करिब 3-4 महिना अगाडि, अझै अगाडि हुनुपर्छ 5-6 महिना अगाडि नै एउटा कुरा गरेको थिएँ। तपाईँले प्रचण्डको विकल्पको बारेमा त्यति बेला पनि चर्चा हुँदा एउटा कुरा गर्नुभएको थियो, जुन कुरा अहिले प्रचण्डको पछिल्लो अभिव्यक्तिले मलाई ठ्याक्कै तपाईँको अनुहारको झल्को आयो। त्यो सुनेपछि तपाईँले प्रचण्ड अब यी सबै कुरा छोडेर काठमाडौँ छोडेर गाउँमा गएर सङ्गठन गरेर फेरि जिरोबाट सुरु गर्नुपर्छ भन्नुभएको थियो। हाम्रो अन्तर्वार्ता प्रचण्डले हेरेनन् मलाई त्यो थाहा भएन, तर केही दिन अगाडि 2 दिन अगाडि पेरिस डाँडाको एउटा कार्यक्रममा प्रचण्डले अब म यी सबै छोडेर गाउँमा गएर गाउँबाट राजनीति सुरु गर्छु, म काठमाडौँमा बस्दिनँ, अब म हिजोका छोडेका साथीहरूलाई फेरि समाउँछु, मैले टेक्ने धरातल नयाँ साथीहरू खोज्दा पुराना गुमाएँ। तपाईँले जे भन्नुभएको थियो त्यही बोले प्रचण्ड भनेपछि
तपाईँले त्यति बेला भन्नुभएको थियो प्रचण्डले अहिले आफ्नै मुखबाट बोले, अब प्रचण्डले त्यो व्यवहारमा लागू गर्लान् जस्तो लाग्छ तपाईँलाई? तपाईँले भनेको कुरा हो यो फेरि ठ्याक्कै? मैले त्यो भन्ने पृष्ठभूमि मेरो के थियो भने, त्यो मलाई याद छ, सम्झना छ, के थियो भने मैले बिपी कोइरालाको सम्पूर्ण चाहिँ राजनीतिक दस्तावेज र साहित्यिक दस्तावेज अहिले पढ्दैछु यताको यो 6-8 महिनाले। बिपीको विचारहरूमा चाहिँ बिट्विन द लाइन धेरै कुरा भेटिन्छ। बिपी 7 सालको क्रान्तिको नायक हो हैन। उहाँ यहाँ आएपछि काठमाडौँमा चाहिँ कहिले गृहमन्त्री हुनुभयो, कहिले चाहिँ के भद्र अवज्ञा आन्दोलन गर्नुभयो, कहिले संविधान सभाको चुनाव भन्नुभयो। त्यो 7-8 सालदेखि लिएर झन्डै 15 सालसम्म बिपी अल्मलिनु भएको छ काठमाडौँमा बसेर। अचानक उहाँलाई चाहिँ के लाग्यो भने 10-11-12 सालतिर 7, 8, 9, 10 सम्म चाहिँ उहाँ यहाँ अल्मलेपछि यो हटा सबै छोडेर अब म एउटा क्रान्ति त गरेँ 7 सालको, यसको उपलब्धि आफ्नो ठाउँमा छ, राणा शासन चाहिँ गयो, तर नयाँ नेपाल बनाउनुको लागि म नेपालको गाउँमा घुम्छु भनेर उहाँ त्यो जमानामा आजभन्दा 60 वर्ष 70 वर्ष पहिले पैदल घोडामा नेपालको पहाड तराई हिमाल कन्दरा उहाँ सबैतिर हिँड्नु भएर सङ्गठन गर्दै नेपाली जनतालाई चित्त बुझाउँदै हिँड्नु भयो। काङ्ग्रेस पार्टीको सङ्गठन केही थिएन। 7 सालको क्रान्ति चाहिँ पछि काङ्ग्रेस पार्टीको सङ्गठनै थिएन। त त्यो जब उहाँ गाउँ घर हिमाल पहाड तराईमा जोडिनु हो काङ्ग्रेस पार्टी बन्यो। त्यो पृष्ठभूमि के छ भने नेपालमा पार्टी पृष्ठभूमिको पार्टी बिल्डिङको पृष्ठभूमि बिपी कोइरालाले 7 सालको क्रान्ति विराटनगर जुटमिलको आन्दोलनबाट सुरु गरे हैन। अहिलेको एमालेको आन्दोलनको मूल ऊर्जा इनर्जी भनेको झापा विद्रोह हो हैन। यही प्रचण्डजीको चाहिँ आन्दोलनको मूल ऊर्जा भनेको चाहिँ रोल्पा रुकुमको चाहिँ जनयुद्ध हो। काठमाडौँबाट गरेको एउटा काठमाडौँमा चाहिँ सङ्गठन गरिएर आन्दोलन गरेको एउटा प्रजा परिषद भन्ने पार्टी थियो। त्यो 7 सालसम्म पनि टिकेन। त्यो 7 सालभन्दा पहिले त्यसको चाहिँ राजनीतिक हैसियत समाप्त भयो। नेपालको इतिहासले के पटक पटक चाहिँ साबित गरेको छ भने राजनीतिक पार्टीलाई राष्ट्रव्यापी रूपमा बिल्डिङ गर्ने हो भने नेपालमा काठमाडौँ बसेर सम्भव छैन। काठमाडौँ बसेर सत्ता चलाउने हो। त्यो पृष्ठभूमिमा मैले चाहिँ प्रचण्डजीलाई सुझाव दिएको हो कि अहिले अब अरूबाट जस्तो अब त्यही काम गर्छु र म नयाँ ढङ्गको नयाँ काङ्ग्रेस बनाउँछु भनेर शेरबहादुरले खोज्यो भने सक्दैनन्। शेरबहादुर देउपाले होइन अब म काठमाडौँ बस्दिनँ, म मेची महाकाली कुद्छु, नयाँ काङ्ग्रेस बनाउँछु, त्यो काङ्ग्रेस भनेको चाहिँ 21st सेन्चुरीको हुन्छ, त्यसमा म यो गर्छु, त्यो छैन, त्यो सम्भव छैन शेरबहादुरजीबाट। काङ्ग्रेसमा अहिले भइरहेका एमालेका नेताहरूबाट पनि त्यो सम्भव छैन। त्यो सम्भव अहिले यस कारणले अलिकति सम्भावना बोकेको कसैले छ भने त्यो प्रचण्डजीले नै बोकेको छ। किनभने उहाँको बेस नै चाहिँ के हो, उहाँको बेस चाहिँ धेरै पुरानो होइन क्या। उहाँको बेस गाउँ थियो, नेपालको दूर दराज गाउँ, रोल्पा रुकुम सिन्धुली काभ्रे जाजरकोट मजाङ गोर्खा। उहाँको त्यो बेस चाहिँ अहिले उहाँले सुमसुमाउन जानुभयो भने त्यसले रिभाइभ गर्न सक्ने सम्भावना छ। सायद यो कुरो बुझेर होला। अब मैले त सुनेको थिइनँ, अहिले सुने होइन, यो प्रष्ट भिडियो नै छ, उहाँले बोलेको पत्र पत्रिकामा अनलाइनहरूमा पनि छ। प्रचण्डले यही भाषा बोले कि अब मैले पुरानो धरातल बिर्सेँ, पुराना साथी गुमाएँ, नयाँ साथी कमाउने ठाउँमा मलाई धोका भयो, म गर्छु भनेका छन्, त्यो हेर्न बाँकी छ। होइन, अहिले प्रचण्डजीले त्यो भन्नुभएको हो भने नेपालको राजनीतिमा सबभन्दा ठुलो प्रायश्चित चाहिँ त्यही हुन्छ। फेरि हिजो गरेको गल्तीको प्रायश्चित जस्तो अहिले म देख्दैछु, त्यही गल्ती एकदमै 180 डिग्रीमा गर्दै हुनुहुन्छ प्रधानमन्त्री। सम्पूर्ण पुरानो साथीहरू गुमाएर पुरानो साथीहरूमा के न के आस्थाको चाहिँ राजनीति हुन्छ क्या, नयाँ साथीहरूमा चाहिँ लेनदेनको राजनीति हुन्छ। अहिले मलाई थाहा छ, अहिले प्रधानमन्त्री जो छन्, प्रधानमन्त्री अहिले केपी ओलीजी, उहाँ धेरै ठुलो एउटा वैचारिक आन्दोलन टेकेर नेता हुनुभएको। सामान्य चाहिँ उहाँले चाहिँ दुःख पाएको होइन, सामान्य त्याग गरेको होइन, सामान्य आस्था राखेको होइन। जेसुकै भए पनि उहाँले नेपालको इतिहासमा एउटा कालखण्डमा उहाँले गरेको कुरा मान्नुपर्छ होइन। तर उहाँले ती सबै साथीहरू उहाँको लागि दुश्मन भए जो त्यो कालखण्डमा उहाँसँगकै सहयात्री थिए। यही अवस्था थियो स्टालिनको। स्टालिनले आफूसँग कम्युनिस्ट आन्दोलनमा लाग्ने सबैलाई त्यहाँ त मरुवाई नै दिन्छन्। त्यसको लामो पृष्ठभूमि चाहिँ एउटा कथा पनि बडो राम्रो छ। एकजना बाँचेको हुन्छ एउटा गाउँमा, स्टालिनको सबभन्दा नजिकको साथी। स्टालिन जब चाहिँ रुसमा सबभन्दा पावरफुल हुन्छन् र उनलाई सोधिन्छ, अनि उनलाई लाग्छ कि म यति पावरफुल
सारा संसारले मलाई मानिरहेको छ। मेरो साथीहरूले चाहिँ मलाई भेट्न पनि आउँदैनन्, कहाँ छन् भनेको त स्टालिनको नाममा स्टालिनको चाहिँ लाल सेनाले सबै उसको साथीहरूलाई मारिदिसकेको हुन्छ र एकजना साथी गाउँमा लुकेर बसेको हुन्छ। त्यो साथी बाँचेको छ भन्ने उनी थाहा पाएर त्यसलाई भेट्न जाँदाखेरि त्यो साथी पनि डराएर आफ्नो घरमा तल खाल्डो खनेर लुक्छ र पछि स्टालिनले त्यसलाई भेटेपछि त्यसलाई सोध्छ त किन लुकेको भन्दा म किन लुकेको, म तँसँग डराएर लुकेको, तैसँग हिजो कम्युनिस्ट आन्दोलन गरेँ, तैसँग हिजो चाहिँ सँगै एउटै थालमा खाएँ, तर तेरो चाहिँ तँ सत्तामा गइस् हामी बाहिर बसौँ, तेरो सत्ताले चाहिँ तेरो सारा साथीहरूलाई मारिसक्यो, बाँचेको एउटा म थिएँ, त मलाई मार्न आएको, खोज्न आएको, मार्नको लागि खोज्न आएको होला भनेर त्यो बडो राम्रो संवाद छ त्यो होइन। त्यो मैले कतै पढेको थिएँ। त्यो यो कम्युनिस्ट आन्दोलनमा के हुन्छ भने सत्तामा पुगिसकेपछि आज जुन उन्माद त्यहाँ स्टालिनले गरे र झन्डै 2-3 करोड चाहिँ आफ्नै देशको नागरिकलाई पनि मरुवाए होइन। माओले पनि त्यही गरेको हो। संसारमा सबभन्दा ठुलो हिंसा चाहिँ मान्छेहरूले चाहिँ इस्लामलाई दिने गर्छन्। इस्लामिक चाहिँ टेररिजम औरङ्गजेबलाई, तैमुरलाई या चाहिँ कसैले चाहिँ उसलाई दिने गर्छन् के अरे चाहिँ चङ्गेज खानलाई उसले सबभन्दा धेरै मानव चाहिँ हिंसा गर्यो भनेर। त्योभन्दा पनि ठुलो हिंसा संसारमा कम्युनिस्ट आन्दोलनले गरेछ। त नेपालमा अगर चाहिँ केपी ओलीजीले ठिक ढङ्गले हिन्दू भएन भने, मैले अघि चाहिँ जुन पृष्ठभूमि भने कि चाहिँ आफ्नै साथीले साथीलाई मार्ने जुन ढङ्गले चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कम्युनिस्ट चाहिँ विघटनतिर छ, यसलाई चाहिँ फेरि ट्र्याकमा ल्याउने कि यो विघटनलाई अगाडि बढाएर यो हिंसा द्वन्द्व आन्दोलन चर्काउने। त प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा उहाँ जुन ढङ्ग जुन पदमा हुनुहुन्छ यसमा उहाँले चाहिँ मतलब कुनै पनि किसिमले यसलाई कम गर्न खोजेको म त्यो देखिरहेको छैन। प्रचण्डको त हामीले कुरा गरिहाल्यौँ, तपाईँले जे विश्लेषण गर्नुभएको थियो प्रचण्ड त्यही बाटोमा हिँड्यो भने प्रचण्डको समाप्ति छैन, अझै उदय नै छ प्रचण्डको भन्ने तपाईँको मलाई लाग्छ। उहाँसँग पोलिटिकल स्पेस चाहिँ समाप्त भएको छैन। यदि उहाँले मुखले बोलेको कुरा व्यवहारमा लागू गर्न सक्नुभयो भने। तर जुन कम्फोर्ट जोनमा र जुन ढङ्गले काठमाडौँको अब बिचौलियाहरूसँग पुष्पकमल दाहालजीको चाहिँ सङ्गत छ, जसरी काठमाडौँका धेरै ठाउँ हेर्न सुनिन्छ र म बुझ्दछु पनि। म पनि एक कालमा चाहिँ सिंहदरबारै बसेको मान्छे हो होइन। उहाँको कोसँग उठबस छ। अनि उहाँलाई यहाँ एउटा समस्या के छ भने काठमाडौँमा ती बिचलिया र ती व्यापारीहरू जो सत्तासँग नजिक बसेर चाहिँ आफ्नो चाहिँ ब्रह्मलुट गर्छन्, पुष्पकमल दाहालजीलाई के लाग्छ भने यो मसँग मात्रै हो भन्ने लाग्छ। तर त्यही मानिसहरू अन्त पनि गइरहेका हुन्छन् र पुष्पकमल दाहालजीको पोल तिनीहरूले नै खोलिरहेका हुन्छन्। मैले उहाँमाथि 50 करोडको लगानी गरेँ भनेर म ती सारा मोटामोटी रूपमा होइन त्यो चिनिन्छ। अहिले नै भनौँ न केही दिन अगाडि चाहिँ पुष्पकमल दाहालजीले चाहिँ धेरै नै हत्या गरेर के एउटा मर्सी चामल खाएको होइन, त्यो बीएनसी अस्पतालको हस्पिटलमा मैले अन्तर्वार्ता लिएँ उहाँसँग पनि होइन। अब होइन हस्पिटल सबै नेपालमा हस्पिटल खोल्नुपर्छ, क्यान्सर हस्पिटल पनि ऊ पनि। तर अब सम्बन्धहरू कसरी चाहिँ उछिटिँदो रहेछन् नि। हिजोसम्म पुष्पकमल दाहालजीसँग सम्बन्ध थियो होला, के नाम मैले त नाम पनि दुर्गा प्रसाई पुष्पकमल दाहालको छोरै हुँ भनेको थिएँ, छोरै हुँ भने अहिले केपी ओलीको नाति हुँ भनेर हजुरबा बनाइसके। अहिले कापी भन्छ भनेपछि नेपालको सत्ताभित्रको प्रवेश यो प्रवृत्ति चाहिँ सबभन्दा ठुलो मलाई अहिले कता कता लागेको छ है। तपाईँको टेलिभिजन मार्फतबाट यो म भन्न चाहन्छु। अहिले मलाई लाग्छ यो झगडा चाहिँ पुष्पकमल दाहालजी र प्रचण्डजीको जस्तो लागेको छ। बाहिर हेर्दा पनि त्यही देखिन्छ होइन। प्रधानमन्त्रीबाट हटाउन खोजे, राख्न खोजे केपी ओली र प्रचण्डको, केपी ओली र प्रचण्डको। तर म यो कुरामा चाहिँ विश्वास गर्दिनँ। मलाई के लागेको छ भने 2-4वटा व्यापारी घरानाहरू, बिचौलिया घरानाहरूको त्यो व्यापारी र बिचौलियाको कमिसनको यहाँ कुरा मिलेको छैन र यिनीहरूलाई फुटाउनु परेको छ। हेर्नुहोस् झगडा त्यहाँ पृष्ठभूमिमा त्यहाँ हुनैपर्छ, ग्यारेन्टी गर्छु म तपाईँलाई। झगडा यहाँ चाहिँ पुष्पकमल दाहालजीको र प्रचण्ड या केपी ओलीजीको होइन, म मान्दिनँ यो कुरा। देश माफियाले र कमिसनवालाले देशमा चाहिँ के छ भने केही घरानियाहरूको जुन ढङ्गको चाहिँ राज्यको स्रोतमाथिको चाहिँ कब्जा छ, त्यसलाई चाहिँ बाँडफाँड गरेर लिने क्रममा तिनीहरूको झगडाको रिफ्लेक्सनमा नेपालको कम्युनिस्ट आन्दोलन परिरहेको छ। यो कुरो अलि माइन्युटली हेर्नु, यसलाई म खोज पत्रकारितालाई जिम्मा दिन्छु। यो झगडाको पछाडि खालि राजनीतिक, सैद्धान्तिक
र पुष्पकमल दाहालजीको र केपी ओलीजीको मात्रै छ भनेर चाहिँ अगर कम्युनिस्ट कार्यकर्ताहरूले कम्युनिस्ट नेताहरूले सोचेका छन् भने त्यसबाट चाहिँ उनीहरूले मुक्त भए हुन्छ। यसको पछाडि धेरै ठुलो चाहिँ हाइड्रो पावरको हुन्छ कि रेलवेको कन्स्ट्रक्सनको हुन्छ कि या चाहिँ शिक्षा माफियाको हुन्छ कि वन माफियाको कि जल माफियाको कि या रियल इस्टेटको कि यी सबै माफियाहरूले एक दिन म तपाईँलाई एउटा कुरा भनिदिउँ। अब एक दिन मेरो अब विराटनगरको म भएको नाताले केही व्यापारी घरानाहरूसँग मेरो उठबस छ, चिन्जान छ, अब स्वाभाविकै हो होइन। अनि एउटा व्यापारी जो चाहिँ गिरिजाप्रसाद कोइरालाको पनि एकदम नजिक थियो, कृष्णप्रसाद भट्टराईको पनि नजिक थियो, सबैको नजिक हुन्छ। उसले मलाई एक दिन बोलाएर रोकेर बाटोमा के भनौँ भने, रञ्जनजी अहिले केपी ओलीजीको सरकार चाहिँ प्रधानमन्त्रीबाट गयो भने म त टाटै पल्टिन्छु, म त ब्याङ्क्रप्टै हुन्छु भनौँ। त्यो एकदम त्यो आम मानिस हो जो चाहिँ यो चलखेलमा सधैँ सबैतिर देखिरहेको मान्छे हो होइन। जहिले पनि आज 30 वर्षदेखि त्यो मान्छे, उसले भन्यो कि हामीलाई त चाहिँ अध्यादेश जारी गरेर हुन्छ कि अब कम्युनिस्ट पार्टी फुटाएर हुन्छ कि कसै गरी पनि अहिले ओलीजीलाई 6 महिनादेखि 1 वर्ष राखेनौँ भने हामी धेरै व्यापारीहरू यहाँको ब्याङ्कको लोन तिर्न नसकेर हामी देश छोड्छौँ, टाँट पल्टिन्छौँ। हामी जसरी पनि चाहिँ 6-8 महिना 1 वर्ष यो सरकारलाई टिकाउनु पर्नेछ भनेर चाहिँ मलाई रोकेर भेटेर भनेका हुन् होइन। अब मलाई नाम भन्न गाह्रो छ होइन, तर त्यो मानिसलाई अहिले तपाईँलाई मैले भनिरहँदा कुनै यस्तो राजनीतिक पार्टी र त्यसको नेता छैन, पुष्पकमल दाहालजी, माधवजी, झलनाथजी, काङ्ग्रेसका पनि सबै, शेरबहादुरजी सबै होइन, यी सबै चाहिँ सँग उसको बेडरुमसम्मको एक्सेस छ। भनेपछि कहाँबाट चल्या रहेछ सत्ता समीकरण अब राजनीति? यो चाहिँ इन्ट्रेस्टहरूको बिचको लडाइँमा नेपालको अहिलेको सरकार, कम्युनिस्ट आन्दोलन, पुष्पकमल दाहालजीको महत्त्वाकांक्षा या चाहिँ अहिलेको प्रधानमन्त्रीको अहङ्कार फसेको छ कि भन्ने मेरो चाहिँ त्यतापट्टि धेरै सम्भावना म देख्दछु। अब केपी ओली, पुष्पकमल दाहालको त हामीले विश्लेषण गर्यौँ। केपी ओलीको चाहिँ के स्वार्थ थियो यो प्रचण्डलाई ल्याएर मिलाएर, एमाले र माओवादी मिलाएर? किनभने झापा आन्दोलनबाट सुरुवात भएको एमाले जग त झापा आन्दोलन हो, त्यसको सङ्गठन हेर्ने भने माओवादीको भन्दा कयौँ गुणा राम्रो र उर्वर थियो। त्यो सङ्गठनलाई माओवादीसँग मिलाएर आजको यो दिन, अझ मैले अघि भने आजको दिनसम्म आउँदा त एमाले पनि विघटनको दिशामा छ। यो गर्नु केपी ओलीको लागि के यस्तो थियो? एक्चुअली मलाई चाहिँ के लागेको थियो भने त्यतिखेर अब चाहिँ सुशील कोइराला प्रधानमन्त्री भइरहनु भएको थियो, कता कता माओवादी र काङ्ग्रेसको एलायन्स चाहिँ बढ्दै थियो। गिरिजाप्रसाद कोइरालाले पनि माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि संसदमा नोमिनेट गर्दाखेरि स्पेस चाहिँ झन्डै एमालेको जतिकै दिनुभएको थियो। केपी ओलीजीलाई प्रधानमन्त्री हुने उत्कृष्ट महत्त्वाकांक्षा थियो। त्यसको लागि उहाँलाई थाहा थियो कि उहाँको एमाले भन्ने पार्टी मात्रले त्यहाँ पुगिँदैन भनेर, र डिभाइडेड कम्युनिस्ट भोटले फेरि काङ्ग्रेसलाई हराउन सकिँदैन भनेर काङ्ग्रेससँगको केपी ओलीजीको चाहिँ जतिसुकै शेरबहादुरसँग चाहिँ अहिले उठबस गरे पनि काङ्ग्रेससँग भित्रैबाट चाहिँ केपी ओलीजीको चाहिँ सम्बन्ध चाहिँ भित्र चाहिँ तिक्ततापूर्ण छ। बाहिर शेरबहादुरजीलाई उहाँले लिप सर्भिस दिने या उहाँलाई चाहिँ म्यानेज गर्ने कुरा आफ्नो ठाउँमा होला त्यो विपक्षी दलको नेतालाई। तर मलाई चाहिँ के लाग्यो भने काङ्ग्रेसलाई देखाइदिन्छु भनेर शेरबहादुरजीकै काखबाट प्रचण्डलाई चाहिँ आफूसँग मिलाउन सकेको हो नि, देखाइदिनलाई। त्यो सैद्धान्तिक मिलन र भोलि कम्युनिस्ट आन्दोलनको भविष्यको लागि थियो। त्यसको पछाडि दुईटा थियो, एउटा काङ्ग्रेसलाई देखाइदिने कम्युनिस्ट एकता गरेर मिलाएर, अर्को आफूलाई प्राइम मिनिस्टर हुनुको लागि सजिलो हुने। भने कम्युनिस्ट आन्दोलनले जोगाउन र नेपालमा कम्युनिस्ट आन्दोलनको होइन त्यो त थिएन भन्ने कुरा त उहाँ आफैले प्रमाणितै गरिसक्नुभयो नि। उहाँ आफैले प्रमाणित के गर्नुभएको छ भने संसद विघटन गर्नुभयो। अब योभन्दा ठुलो संसद चाहिँ कम्युनिस्टहरूको कहिले होला र? हुन सक्दैन नि। कम्युनिस्टहरूको अब चाहिँ यही तालो हो भने त होइन, त्यस्तो त नहोस्। तर यस्तै झगडाले चाहिँ आज बङ्गालको कम्युनिस्ट 30 वर्ष शासन गरेको कम्युनिस्ट ज्योति बसु, बुद्धदेव भट्टाचार्यहरूको आज चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेससँग गएर एलायन्स गर्दाखेरि पनि 4th पार्टी हुँदैछ। इन्डियाको नेसनल चाहिँ राजनीतिमा चाहिँ 65 सिट ल्याएर तत्कालीन मनमोहन सिंहको सरकारमा बसेको इन्डियन कम्युनिस्टहरू आज अहिले चाहिँ त्यहाँ राइटिस्ट चाहिँ कोर्स हुँदा मोदीको चाहिँ जगजगी भएको बेला सेन्ट्रलमा उनीहरूको शक्ति नै छैन। किन भन्दाखेरि चाहिँ त्यही हो, सबै शक्तिहरू यस्तै ठाउँमा प्रयोग गरेर एकले अर्कालाई सिद्ध्याउन लगाएर चाहिँ भारतीय राजनीतिमा कम्युनिस्ट आन्दोलन कमजोर भएर गएको छ।
नेपालमा यो एउटा साउथ एसिया एउटा चाहिँ अद्भुत र विलक्षण कुरा के हो भने साउथ एसियामा कहीँ पनि कम्युनिस्ट आन्दोलन नेपालको साइजको छैन। नेपालको साइजको कम्युनिस्ट केन्द्रीय सरकारमा संसारको यो पृथ्वीमा इलेक्सनबाट आएको कहीँ पनि छैन। वन पार्टी सिस्टममा होला। यहाँ चमत्कारै हो त्यसो। यो चमत्कारै हो। तर यो चाहिँ यहाँको कम्युनिस्टहरूलाई नपचेको। तर तपाईँले यहाँको कम्युनिस्टहरूलाई नपचेको भन्नुहुन्छ। केही विश्लेषकहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने यो सबै पश्चिमाको डिजाइन हो, पश्चिमाले प्रचण्डलाई पनि खेलाएको छ, पश्चिमा र अझ इन्डो पश्चिमा भन्नुहुन्छ उहाँहरू। इन्डो पश्चिमाले केपीले पनि खेलाएको छ। नेपालमा कम्युनिस्टको यो सत्ता उनीहरूलाई मन परेको थिएन, त्यसकारण दुवैलाई खेलाएर नेपालको कम्युनिस्टलाई दक्षिणपन्थी भाषमा जगाइदिनलाई जो त्यो कम्युनिस्टलाई समूल नष्ट गर्ने, जहाँ अमेरिकाको यहाँ उपस्थिति होस् र चाइना तिब्बत जतासुकै आक्रमण गर्न सजिलो होस् भन्ने हिसाबले नेपालको कम्युनिस्टको समूल नष्ट गर्न पश्चिममा लागे। योमा केपी ओली र प्रचण्ड प्रयोग भए भन्छन् हो। अब हेर्नुहोस्, यसमा हो होइन भन्नुभन्दा पनि संसारमा राजनीतिलाई चाहिँ व्याख्या गर्ने तौर तरिकाहरू चाहिँ फरक छ। त्यो फरकमा सबभन्दा पहिलो फर्स्टमा के आउँछ भने इम्पेरियलिस्टिक आइडिया भन्छ। त्यो साम्राज्यवादी सोच ती विद्वानहरूलाई सबभन्दा बढी आउँछ जो चाहिँ अहिले पनि कोल्ड वारमै छन्, अहिले पनि चाहिँ आजभन्दा 100 वर्ष पुरानो चाहिँ राजनीतिलाई चाहिँ हेरेर गर्छन्। यो चाहिँ पश्चिमा विद्वानहरूले चाहिँ तिमीहरू चाहिँ यसरी सोच है भनेर चाहिँ यो अलिकति डेभलपिङ कन्ट्री, अन्डर डेभलप कन्ट्रिजहरूमा चाहिँ यो चाहिँ टुल्स चाहिँ उनीहरूले दिन्छन्। एउटा साम्राज्यवादी सोचबाट संसारको कुनै पनि राजनीतिक आन्दोलनलाई हेर्दाखेरि सबैतिर के देखिन्छ भने हामीले विदेशीहरूलाई ठुलो बनाएर मात्रै यो सोच दिमागमा आउँछ। अमेरिकाले नेपालमा जे पनि गर्न सक्छ। अमेरिका ठुलो भयो नि त, यहाँ गर्भको बच्चाको लागि पनि को ठुलो भयो? अमेरिका। तिमीहरू केही होइनौ, नेपालीहरू तिमीहरू केही होइनौ, अमेरिका ठुलो भयो। यहाँ युरोपियनहरूले सबैलाई क्रिस्चियन बनाइदिन्छ। तिमीहरू आफू हिन्दू हुन सक्दैनौ। यो सोच यहाँको मानिसहरू, त्यही मानिसहरूको विरोध गरेर यो सोचको बारेमा कुरा अगाडि राख्छन्। यो सोचलाई भन्छ चाहिँ साम्राज्यवादी सोच। ती साम्राज्यवादी शक्तिहरूले अहिले पनि तिमीहरू डिबेटमा हामीलाई नबिर्स है। अहिले पनि आज अमेरिकाको हैसियत के होला, युरोपको हैसियत त केही छँदै छैन। युरोपको हैसियत त आज चाइनाको पिछलग्गु हुन सक्ने हो कि भन्ने सम्भावना बोकिरहेको छ। संसारको राजनीतिले कहाँबाट कहाँ कोल्टो फेरिसक्यो। तर हाम्रो राजनीतिक टुल्सहरू, यसलाई साम्राज्यवादी टुल्स साम्राज्यवादीहरूले नै दिएको। हिजो हामीलाई चाहिँ बिर्सिन्छन् कि भनेर उनीहरूले के दिएको छन्? अङ्ग्रेजी भाषा दिएको छन्, संसदीय व्यवस्था दिएका छन्, क्रिस्चियनिटीलाई चाहिँ बिर्सिन्छन् कि भनेर चर्चा गर है भनेर दिएको छन्। नेपालमा अहिले नेपालमा क्रिस्चियन रूपान्तरण भयो भनेर भन्न थालेको 2-3-4 दशक भइसक्यो। तर नेपालको चाहिँ तथ्याङ्क विभागलाई विश्वास गर्ने हो भने डाटा हेरौँ न, कति क्रिस्चियन बढेका छन् भनेर। भएका क्रिस्चियन पनि भिसा लिनको लागि 2-4 महिना हुन्छन्, फेरि छोडिहाल्छन् हैन। संसारमा त्यो देखिएको छ। म चाहिँ यो कुरामा पटक्कै विश्वास। त्यसो भए कहाँबाट पतनको दिशामा गयो र विसर्जनको दिशामा केपी ओलीको कारण गयो, प्रचण्डको कारण गयो, अथवा बीचको माधव नेपालको कारण? नेपालको कम्युनिस्ट आन्दोलन त अब भाँजतिर गएको त देखियो नि। होइन, मैले अघि भने नेपालको कम्युनिस्ट आन्दोलन भाँजतिर किन जाँदैछ भने जुन ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन उठ्यो नि, नेपाल कम्युनिस्ट आन्दोलन उठ्ने देश कुन हो जहाँ चाहिँ श्रमजीवी वर्ग धेरै छ? नेपालमा श्रमजीवी वर्ग धेरै भएर कम्युनिस्ट आन्दोलन उठेको होइन नि। नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन उठेको कहाँबाट थियो भने लोवर मिडल क्लास, फार्मर्स अनि अलिकति चाहिँ नेसनलिस्ट भावनाले नेपालको कम्युनिस्ट आन्दोलन उठेको हो होइन। अब नेपालको कम्युनिस्ट आन्दोलनले लोवर मिडल क्लासमा डेलिभरी केही दिन सकेन होइन, त्यो छँदै छैन। नेपालमा फार्मर्सहरू यस बिचमा जो अहिले पनि झन्डै 50% प्लस चाहिँ किसानहरू सबभन्दा धेरै यो राज्यबाट प्रताडित छन्। त्यहाँ केही पनि छैन, उखुको भुक्तानी नपाएर किसान रुनुपर्छ। होइन, त्यहाँ केही पनि छैन। त्यहाँ चाहिँ भू उपयोग नीति छैन। किसान, म 3 हप्ता चाहिँ तल चाहिँ किसानहरूको बिच बसेर आएको, अहिले यहाँ आएको 2-4 दिन भएछ। मैले गाउँमा कैयन किसानहरूसँग म कैयन पटक सोद्धछु। मेरो आफ्नो पनि केही जग्गा जमिन छ, पैतृक जग्गा जमिन, जहाँ मेरो कुनै भूमिका पनि छैन, केही रोल पनि छैन, तर म यसो हेर्न घुम्न जान्छु। त्यहाँ मैले आजसम्म किसानले यो देशबाट केही पाएको रेकर्ड थाहा छैन। मार्केट पाएको छैन। तपाईँलाई रिक्सा साइकलमा बिहान 4 बजे भारत पारिपट्टि गएर
के अरे चाहिँ युरिया र डिएपी लिएर आउँछन् उता सस्तो छ भनेर, यतापट्टि चाहिँ नहरमा पानी छैन। धन्य अहिले चाहिँ कुलमान घिसिङलाई धन्यवाद दिनुपर्छ, बिजुली आउँछ र पानी पठाउँछन् नदीबाट बोरिङबाट गरेर। त नेपालमा यो 50% मतलब नेपालमा कम्युनिस्ट पार्टी यत्रो छ, तर कम्युनिस्ट पार्टीको कन्स्टिट्युन्सी हुनुपर्ने जस्तो चाइनामा चाहिँ के थियो भने लेबर होइन प्रोलेटेरिएट थिएन भने पनि फार्मर्सलाई लिएर माओसुतुङले क्रान्ति गरे। नेपालमा चाहिँ कम्युनिस्टहरूले जसलाई चाहिँ आशा र जसको भरोसामा क्रान्तिको बिगुल फुके, गीत गाए, जागा जागा उठ उठ होइन, हँसिया नहुनेहरू चाहिँ कलम लिएर उठ भनेर गाए, गीत गाए, त्यो एउटा वेभ थियो नि। तर दुर्भाग्यले के छ भन्दा आज तपाईँले चाहिँ खोज्नुभयो भने आज ठ्याक्कै ल भन्नुहोस् किसानको लागि सरकारले के गरेको छ? नथिङ, जिरो। उद्योग कल कारखाना खोइ, बेरोजगारलाई कुरा खोइ, बेरोजगारलाई रोजगारी दिने केही छैन। यत्रो चाहिँ कोरोनामा लाखौँ श्रमजीवी मान्छेहरूको चाहिँ रोजगारी गुमाउँ। तपाईँहरू जस्तो पत्रकारहरू काठमाडौँमा अहिले सैकडौँको सङ्ख्यामा होइन हजारौँको सङ्ख्यामा बेरोजगार भए। सरकारले त्यहाँ कुनै पनि दिन तिनीहरूलाई एड्रेस गरेको छैन, ती पत्रकारहरूलाई पनि छैन। लाखौँ मानिसहरू जो काठमाडौँको मिडल क्लासमा चाहिँ भाँडा मोलेर, लुगा धोएर, घर सफा गरेर या यहाँको चाहिँ के छ भने घर बनाएर काम गरिरहेका थिए, पैदल यो बाटोबाट गए। कैयन लाखौँ तराई हुँदै गए, कोही अछाम बझाङ बाजुरा गए। सरकार कहीँ थिएन सरकार। कोरोनाले एउटा पोल के खोलेको छ भने सरकार अहिले पनि नेपालमा मात्रै होइन, नेपाल जस्तो देशमा सङ्कट पर्दाखेरि त्यो मार्जिनलाइज कम्युनिटीसँग सरकार कहीँ स्ट्यान्ड गर्न सक्दैन, पानी पनि खुवाउन सक्दैन। तर तपाईँले यो भनिरहँदा विराटनगरको भाषण त सुन्नुभएछ केपी ओलीको, झापामा मैले पनि सुनेको छु। केपी ओलीले धेरै ठाउँमा गएर भाषण गर्नुभयो। कोरोनालाई सबैभन्दा बढी नियन्त्रण नेपालले गर्न सकेको छ, अरू ठाउँ जति क्षति बिहोर्यो नेपालले त्यो क्षति बिहोरेन। नम्बर 1 मृत्युको तथ्याङ्क हेर्ने हो भने पनि विकासको संरचना हेर्नुहुन्छ भने नेपालको विकास देखेर विश्व चकित परेको छ। दिनमा केपी ओलीले दर्जनभन्दा बढी शिलान्यास गर्नुभयो, केही उद्घाटन पनि गर्नुभयो। जे कुरा भएको छ विश्व चकित परेको छ, चाहे कोरोनाको विरुद्धमा हामीले गरेका काम होस्, चाहे विकास निर्माणको। केपी ओली त्यो भन्नुहुन्छ, तपाईँले यो तथ्याङ्क दिनुहुन्छ, अनि जनता भ्रममा पर्ने अवस्था भयो कि। अहिले चाइनाले चाहिँ एउटा बडो राम्रो ल्याएको छ कि अब यो जिडिपीबाट चाहिँ देश विकास भएको कुरा नगर्ने, यो चाहिँ नक्कली कुरा रहेछ। यसले चाहिँ जिडिपी वृद्धि हुन्छ तर केही धनी हुन्छन्, गरिब झन् गरिब हुन्छन्। अब इम्प्लोइमेन्टबाट चाहिँ देशको चाहिँ विकास र समृद्धि नाप्ने भनेर उसले अहिले चाहिँ यही कोरोनाको बिचमा उसले झन्डै चाहिँ 10औँवटा चाहिँ नयाँ चाहिँ आर्थिक समृद्धिका एजेन्डाहरू चाइनाले चाहिँ तय गरेको छ अहिले यही कोरोनाको बिचमा। त्यो लामो मैले तिनीहरूको त्यो सबै चाहिँ वेबसाइटमा गएर सबै हेरेँ, पढेँ, लेखेँ पनि, मैले लेखेको पनि थिएँ केही दिन अगाडि। अब बाँकी रह्यो यहाँ चाहिँ केपी ओलीजीले गरेका अहिले सुरुमै भने मैले उद्घाटन र शिलान्यास। यो ठिक पञ्चायती व्यवस्थाको अवसानमा यही स्थिति थियो। अस्ति ज्ञानेन्द्रले जुन ढङ्गले राजा ज्ञानेन्द्र, त्यतिखेरको तत्कालीन राजा ज्ञानेन्द्रले जुन ढङ्गले शासन सत्ता हातमा लिएपछि सब ठिक छ सब राम्रो छ भन्दै हिँडेका थिए। अहिले केपी ओलीजीको नयाँ रूप म त्यस्तै देख्दैछु। यो मतलब उनीहरूले त गरे, राजा महाराजा पञ्चायतले किन गरे भने उनीहरू सङ्घर्षबाट आएका थिएनन्, त्यो गाथा पनि थिएन। त्यस कारणले उनीहरूले गर्दाखेरि चाहिँ उही चाहिँ त्रिभुवनले चाहिँ जेलमा बस्नेहरूले, गरिबहरूले चाहिँ दुध भात पनि खान पाउँदैन भनेर सोचेका थिए अरे क्या राणाहरूलाई। यो अहिले चाहिँ राजाहरू या हिजोको पञ्च नेताहरू त्यस्तै हुन्, किनभने जो माथि पञ्च थिए तलको पञ्चहरू फेरि पिपुलसँग जोडिएकै थिए। अहिले केपी ओलीजीको जुन शैली छ, यो शैली यस्तो नहुनुपर्ने हो। उहाँ यस्तो पृष्ठभूमिबाट आएको मान्छे होइन, उहाँ यी सबै देखेर आएको मान्छे हो। झापाको घैलाडुब्बामा के छ, अर्जुन धारामा के छ, दमकमा के छ, होइन, यी सबै देखेर, मोरङको चाहिँ बबिया बिर्तामा के, यी सबै सारा नेपालको गाउँघर देखेर आएको मान्छे अहिलेको प्रधानमन्त्री हो। अब प्रधानमन्त्री त्यो सबै चाहिँ दुस्वप्न ठान्नुहुन्छ भने त्यो नेपाल, जुन नेपालमा आज सीमान्तकृत मान्छे छन्, जुन नेपालमा आज मैले अघि भने पैदल हिँडेर यहाँबाट चाहिँ विराटनगर पुग्ने गरिब मार्जिनलाइज कम्युनिटी थियो, जसले त्यतिखेर कहीँ पनि राज्यलाई देखेन, राज्यको उपस्थिति कहीँ देखेन। अनि प्रधानमन्त्रीजी ठुल्ठुलो कुरा गर्न अहिले सुहाउँदैन। पानी जहाजको छोडिदिनुहोस्, चाइनाबाट आउने रेलवेको छोडिदिनुहोस्, यो एयरपोर्टको उद्घाटनहरू छोडिदिनुहोस्। विश्वप्रसाद कोइरालाले त यसलाई विकासै होइन भन्नुभएको छ। यो ठुल्ठुला बाटाघाटा पनि छोड्नुहोस्, मान्छेको अनुहारमा हाँसो ल्याउनुहोस्, जो अपमान झेलिरहेको छ त्यसलाई सम्मान दिनुहोस्। दिनुपर्ने कुरा नेपालको डेमोक्रेसीले खोजेको र रिपब्लिक भनेको त्यही नै हो।
रिपब्लिक नेपाल भनेको कस्तो हुनुपर्छ भन्ने कुरा एकपल्ट रिपब्लिकको डिफिनेसन कसरी संसारमा गरिन्छ त्यो हेर्नुपर्छ। रिपब्लिक नेपालमा उहाँले चाहिँ के छ भने बाटो दिनुभयो भनेर मान्छे चुप लाएर बस्दैन। अब ठिक छ, केपी ओलीको त्यो भयो, यो विकासको कुरासँग पञ्चायतसँग जोडिएको कुरा भयो। अब म केपी ओलीको पछिल्लो कदममा आउँछु र सत्ता समीकरणको बारेमा थोरै कुरा गरेर कार्यक्रम समापन गरौँला। केपी ओलीले पुस 5 गते, त्योभन्दा अगाडि हामीले धेरै व्याख्या गऱ्यौँ, पुस 5 गते संसद विघटन गर्नुभयो, अदालतले त्यसलाई बिउताइदियो, सदर गर्दैन बदर गरिदियो। त्यसपछि केपी ओली रोकिनु होला, अब केपी ओली ट्र्याकमा आउनु होला भन्ने धेरैलाई लागेको थियो। तपाईँलाई लाग्छ केपी ओली ट्र्याकमा आउनुभयो अथवा केपी ओली अब लयमा हिँड्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? किनभने म चाहिँ तपाईँले एक ठाउँ अथवा धेरै ठाउँ भनिराख्नु भएको छ केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यो मृतात्मा संसद भवनमा केपी ओलीलाई जाने कुनै अधिकार छैन भनेर तपाईँले प्रश्न उठाउनु। नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ भनेर मैले धेरै ठाउँमा भनेको छु, तर के उहाँले यो बाटो लिनुहुन्छ भन्दा मैले प्रश्न भनेको म त्यही सोध्दैछु, उहाँले त्यो लिनुहुन्न। किन उहाँले त्यो लिनुहुन्न? किनभने नेपालको राजनीतिमा सबभन्दा खडेरी परेको कुरा नैतिकता नै हो। अब अहिले म जुन प्रधानमन्त्रीको जुन दौडधुप देख्दछु, उल्लासमय भाषणहरू सुन्दछु, त्यो उहाँको चाहिँ निम्न थालेको बत्ती जस्तोको छटपट्टि हो। प्रधानमन्त्री वास्तवमा हार्नुभएको छ। मलाई यसमा खुसी छैन। प्रधानमन्त्री कहाँ हार्नुभएको छ भने प्रधानमन्त्रीले 2/3 टिकाउन नसकेर हार्नुभएको छ। प्रधानमन्त्रीले नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजन मात्रै होइन विघटनतर्फ लगेर हार्नुभएको छ। प्रधानमन्त्रीले बडो गौरवमय रूपमा भनेको 3 वर्ष अगाडिको चाहिँ कम्युनिस्ट एकता आज टुक्रिएर फेरि आफ्नो आफ्नो चाहिँ मोर्चाबन्दीमा उभिएका छन्, त्यहाँ हार्नुभएको छ। प्रधानमन्त्रीले लिएको राजनीतिक एउटा जुवा, भोर जुवा, संसद विघटन, त्यो पुनर्स्थापना हुँदाखेरि उहाँ हार्नुभएको छ। आज उहाँ हाँसेर त्यो देखाउँदै हुनुहुन्छ, त्यो उहाँको चाहिँ त्यो उहाँको रुन चाहिँ हाँसो। तर तपाईँले त्यति भनिरहँदा प्रधानमन्त्री त रोकिनु भएन, निरन्तर अगाडि बढिरहनु भएको छ। संसद विघटन गर्नुभयो, उहाँको जन्मदिनकै दिन फैसला आयो। एउटा छ नि रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछन् भने जस्तो प्रधानमन्त्रीको चमकमा कुनै कमी आएन। फेरि प्रधानमन्त्रीले यो ऋषि कटेलको मुद्दा कहाँबाट कसरी आयो, कतिपयले डिजाइन सेटिङ भन्छन्, त्यहाँबाट प्रधानमन्त्रीले फेरि अर्को एक प्रकारको उन्माद हात पार्नुभयो। प्रचण्ड र केपी ओली दुईटा कित्ता काट भए। तर माधव नेपालहरूलाई जुन अवस्थामा ल्याउनुभयो नि केपी ओलीले, घर न घाटको बनाइदिनु भयो। हिजो माधव नेपाल पक्षका सबैलाई हटाएर उहाँले केन्द्रीय कमिटी पुनर्गठन गर्नुभयो, इन्चार्ज फेर्नुभयो, महासचिव र अध्यक्ष बाहेक जम्मै हटाउनु भयो। यसले गर्दा त केपी ओली निरन्तर जितमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने अवस्था देखिन्छ नि। माधव नेपालहरू कमजोर भएका हुन्, अब के देख्नुहुन्छ? होइन, यस्तो छ, माधव नेपाल प्रचण्डहरूको अहिले हेर्दाखेरिको स्पिड चाहिँ खराएको देखिन्छ। खराएको त्यो के अरे कछुवा र खराएमा चाहिँ कछुवाको देखिन्छ। खराएको स्पिडमा दौडिएको चाहिँ केपी ओली देखिन्छ। यसमा एउटा कुरा के छ भने यो कुरा चाहिँ पक्का के हो भने माधवजी प्रचण्डजीहरू चाहिँ हात्तीको सवारी गर्नुभयो, हात्तीको चालमा क्या बिस्तारै। केपी ओलीजीले अहिले चाहिँ त्यो अरबी घोडामाथि चढेको देखिँदैछ। अरबी घोडा हुन्छ नि, अरबी घोडा भनेको त्यो 60 किलोमिटर चाहिँ पर आवरको स्पिडमा दौडिन्छ। हात्ती भनेको 20 देखि 22 किलोमिटर पर आवर हिँड्दछ। तर अरबी घोडाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सवारलाई त्यहाँ माथि बसेर जसले सवारी चलाउँछ त्यसलाई लडाउने सम्भावना व्यापक हुन्छ होइन। संसारको स्पिडमा पनि त्यही नै हो। अहिले उहाँ अरबी घोडामाथि चढ्नु भएको जस्तो देखिँदैछ। म चाहिँ उहाँ लडिरहेको पनि देखिरहेको छु कि उहाँ लडिरहनु भएको छ भन्ने देखिरहेको छु। यी हात्तीमा चल्नेहरू, मतलब हिँड्नेहरू, यिनीहरू स्लो नै हुन्, यसमा कुनै शङ्का छैन। यिनीहरू स्लो हुन् र यिनीहरू चाहिँ डल पनि हुन् दुवै। प्रचण्डजी कन्फ्युज हो, माधवजी स्लो हो। किनभने जब संसद पुनर्स्थापना हुन्छ भनेर आन्दोलन गर्नेहरूले पुनर्स्थापित संसदबाट के निकास दिने, त्यसबाट आफूले के पाउने, त्यसैबाट आफू प्रताडित हुने गरी चाहिँ अहिले चाहिँ माधव नेपालजीको चाहिँ अवस्था म देख्दछु। एमाले एकपल्ट फुट्ने नै भयो नि। अब त उहाँहरूले समानान्तर कमिटी बनाइदिने, एकपल्ट फुट्छ एमाले एकपल्ट फुट्छ। त्यसपछि त्यो माधव समूह प्रचण्डसँग मिल्छ होइन। अब फुट्ने बित्तिकै र सत्ताबाट चाहिँ झर्ने बित्तिकै ओलीजीसँग खासै मान्छे रहँदैनन्। तर अहिले त ओलीले जित्या जस्तो देखिया छ नि। मैले कहीँ पनि देख्थिनँ ओलीजीले जितेको। अहिले जति ओलीजीको गतिविधि हेर्दैछु त्यसले 3 जना हारिरहेका छन्। पहिला ओलीजी हार्नुभएको छ, अर्को नेपालको कम्युनिस्ट आन्दोलन हारिरहेको छ कम्प्लिटली, अर्को देश हारिरहेको छ। त्यसो हो भने अब अन्तिममा
सत्ता समीकरणको निकै रस्साकसी छ। नेपाली काङ्ग्रेस सत्ता बिना बाँच्न सक्दैन भनेर आरोप लाग्थ्यो, यत्रो लामो समय सत्ता बाहिर बस्यो र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई सत्ताका भेटरान खेलाडी भनेर चिनिन्थ्यो। तर यो बिचमा शेरबहादुर देउवाको खासै त्यस्तो सक्रियता पनि देखिँदैन। कहिले प्रधानमन्त्रीको रेसमा छैन भन्ने अभिव्यक्ति आउँछ, कहिले पार्टीका उहाँका कम्पिटिटरहरूले, उहाँका प्रतिस्पर्धीहरूले तिमी प्रधानमन्त्री हुन पाउन्नौ है भनेर बोलिरहेको हुन्छन्, अहिले काङ्ग्रेसले नेतृत्व गर्ने होइन भनेर आउँछन्। फेरि हिजो काङ्ग्रेसका सबै नेता बसेर शेरबहादुरलाई प्रधानमन्त्रीको लागि तयार हो भनेर भन्छन्। शेरबहादुरको इन्ट्रेस्ट नदेखिनुको कारण के हो? म शेरबहादुरजीको ठ्याक्कै बारेमै चाहिँ भन्नुभन्दा नि समग्र काङ्ग्रेसको बारेमा संक्षिप्त भनेर यो वार्ता टुङ्ग्याउँदैछु। काङ्ग्रेसले र शेरबहादुरजीले दुवैले अहिले यताको दिनमा, यताको 100 दिन या 150 दिनमा लिएका लाइनहरू चाहिँ कहीँ न कतै काङ्ग्रेसको हितमा, देशको हितमा र नेपालको लोकतन्त्रको हितमा देखिँदैछ। चाहे त्यो रामचन्द्र पौडेलले लिएको लाइन होस्, चाहे शेरबहादुरजीले लिएको लाइन होस्। शेरबहादुरजीले एकातिर चाहिँ अदालतले जे भन्छ त्यसलाई मान्नुपर्छ भनेर एउटा संवैधानिक चाहिँ उसलाई, यद्यपि त्यो त्यति धेरै लोकतान्त्रिक नभए पनि त्यो पनि एउटा लाइन हो होइन, त्यसमा उहाँले उद्दण्डता देखाउनु भएको छैन। म शेरबहादुरजीको प्रधानमन्त्री के अरे चाहिँ पार्टी सभापतिमा जुन ढङ्गले उहाँले अगाडि बढिरहनु भएको थियो र विपक्षी दलको नेताको जुन भूमिकामा उहाँ खेल्नुपर्ने हो खेल्नुभएको थिएन, म कमोबेस उहाँको स्वस्थ आलोचकै हो। तर जुन ढङ्गले अहिले यताका 100 दिन जति 3-4 महिनादेखि राष्ट्रिय राजनीतिमा काङ्ग्रेसकै भूमिका, काङ्ग्रेसका कैयन कमजोरीहरू छन् र आजको दिन आउनुमा काङ्ग्रेसको धेरै ठुलो चाहिँ भूमिका पनि छ, त्यो पनि म यो यहाँ स्वीकार्न गाह्रो छैन। तर यताका दिनहरूमा काङ्ग्रेसले जसरी सत्तामा जान हतार गरिरहेको छैन, जसरी शेरबहादुरजीले संयम देखाइरहनु भएको छ, जसरी चाहिँ के छ भन्दाखेरि चाहिँ प्रचण्डजीको के हो त भूमिका, हिजो प्रचण्डजीलाई लिएर बनाएको सत्ता बसिकन उहाँले बेइमानीपूर्ण तरिकाले एमालेसँग गएर चाहिँ पार्टी मर्ज गरेर चाहिँ अनि चुनावमा लड्नुभएको हो नि, त्यो सबै भोगाई चाहिँ, त्यो सबै चाहिँ पीडाबाट काङ्ग्रेस गुज्रिएको छ। हिजो काङ्ग्रेसले चाहिँ शेरबहादुरजीले त झन् व्यक्तिगत आरोप पनि खेप्नु भएको छ, मैले पनि लगाएको छु। चितवनमा जुन ढङ्गले चाहिँ अब पुष्पकमल दाहालजीको छोरीलाई जिताउन उहाँले छोड्नुभयो चितवन, त्यसमा पनि चाहिँ उहाँ चुक्नु भएको छ। त मधेसवादीहरूसँग पनि जुन ढङ्गले शेरबहादुरजीले एलायन्स गर्नुभयो र आज महन्त ठाकुर या चाहिँ भनौँ न राजेन्द्र महतोहरूले जसरी जुन भूमिका खेलिरहेका छन् त्यसमा पनि उहाँ चुकेको देखिँदैछ नि। तर ती तमाम तिक्तपूर्ण पाठहरूबाट अहिले काङ्ग्रेस र शेरबहादुरजीले जुन ढङ्गले फुकी कदम चालिरहनु भएको छ, अब सत्तै खाली हुन थाल्यो, तै त नबनी हुँदैन भनेर आउँदाखेरि त बन्नु पर्यो। तर शेरबहादुरजीले अहिले यताका दिनमा लिएको लाइनहरू चाहिँ नेपालको लोकतन्त्रलाई चाहिँ फेरि चाहिँ ठिक ठाउँमा ल्याउनको लागि काङ्ग्रेसले इतिहासमा थुप्रै गल्तीहरू गर्दै पनि अहिले जुन उत्ताउलो या भद्दा किसिमले सत्तामा जान प्रयत्न गरिरहेको छैन, त्यसलाई चाहिँ के छ भने कमसेकम त्यसलाई प्रशंसै गर्नुपर्छ। शेरबहादुर देउवाका अहिलेसम्मका सबै भूमिका आलोचित र विवादित थिए, तर अहिलेको भूमिकामा शेरबहादुरले अहिलेसम्मकै राजनीतिक जीवनमा सुझबुझपूर्ण निर्णय गरिएको भनेर पनि व्याख्या गरिन्छ। हो त्यो ढिलो अलिक परिपक्वता उहाँलाई ढिलै आएको हो कि अहिले उहाँलाई चाहिँ भनिहाल्नु पर्यो। किनभने हेर्नुहोस्, राजनीति धेरै सफा गेम होइन, फोहोरी गेम नै हो। राजनीति सबैले सत्तामै जाने गर्दछन्, तर सत्तामा कसरी जाने भन्ने कुरामा शेरबहादुरजीमाथि र सत्तामा कसरी टिक्ने भन्ने कुरामा शेरबहादुरजीमाथि इतिहासले कठोर समीक्षा गरेकै छ, गर्दै पनि छ। तर अहिले यताका दिनहरूमा चाहिँ त्यस्तो चाहिँ शेरबहादुरजीको भूमिका नदेख्दाखेरि अब हुँदो रहेछ नि त, मान्छे चाहिँ अलिकति सुध्रिन्छु, अलिकति म चाहिँ अब परिपक्व भएँ भनेर अगाडि आउँदाखेरि त अब प्रधानमन्त्रीको पद त उहाँको चाहिँ झन्डै पोल्टामा देखिरहेछु। तर नि शेरबहादुर अहिले केही दिन अगाडिसम्म त रामचन्द्र पौडेलसँग जुवारी चलेकै हो नि एउटै कार्यक्रममा चितवनमा, उहाँ प्रधानमन्त्री हुन खोज्ने, रामचन्द्र पौडेल रोक्न खोज्ने। तर अहिले शेरबहादुर देउवा फेरि चुप्प लाग्ने, जहाँ अहिले आकर्षणको केन्द्रमा त जसपा छ नि, ओलीको रोजाइमा पनि जसपा, काङ्ग्रेसको रोजाइमा पनि जसपा, माओवादीको रोजाइमा पनि जसपा। फेरि जसपा सबैको रोजाइमा परेपछि शेरबहादुर ब्याक हुने, रामचन्द्र पौडेलहरूले फेरि अगाडि सार्ने प्रधानमन्त्री हौ भनेर, कतै शेरबहादुरलाई असफल पार्ने रामचन्द्रहरूको नीति त होइन यो भनेर व्याख्या हुन लाग्यो। होइन, हेर्नुहोस्, काङ्ग्रेसमा अहिले जति म काङ्ग्रेसलाई चिन्दछु, म अलिकति नेपालको कम्युनिस्ट आन्दोलन भन्दा पनि डेमोक्रेटिक आन्दोलनसँग आफ्नो पनि जीवन जवानीका केही समय चाहिँ बितेको हुनाले काङ्ग्रेसमा अहिले धेरै षड्यन्त्र गर्न सक्ने मान्छेहरू छैनन्। काङ्ग्रेसमा अहिले एक्लै अकेला चलो रे
भनेर पेलेर जसरी अहिले ओलीजी हिँड्नु भएको छ त्यसरी हिँड्न सक्ने नेता पनि छैन। जस्तो हिजो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। आज शेरबहादुरजीले काङ्ग्रेसमा म एक्लै यो पनि गर्न सक्छु भन्दा गर्न सक्ने उहाँको चाहिँ क्षमता पनि छैन, हैसियत पनि छैन, उहाँको चाहना पनि नहोला थियो। तर रामचन्द्रजीमा पनि त्यो छैन। अब अहिले के हो भने अहिले के भएको भन्दाखेरि चाहिँ शेरबहादुरजीलाई रियलाइजेसन पनि होला। रामचन्द्रले त संसद पुनर्स्थापना हुनुपर्छ भनेर संसदमा नभएर पनि आन्दोलन गरे, कम्युनिस्टसँग गएर तनहुमा गएर भिडे लडे पनि। त त्यसले काङ्ग्रेस या नेपालको डेमोक्रेटिक मुभमेन्टलाई कहीँ न कहीँ ठुलो ऊर्जा पनि दिइरहेको छ होइन। मैले यसको कुरा पनि सुन्नुपर्छ। अब उसले जुन ढङ्गले अब हामी चाहिँ मिलेर जाउँ भनेर भन्छन् भने मलाई थाहा छैन त्यो कुरा। तर एकै मुखले ल शेरबहादुर प्रधानमन्त्रीको लागि अगाडि बढ भनेर हिजोका विरोध गर्ने पार्टीभित्रका विरोधीहरू एकै ठाउँमा आएर एक मुखले हो भन्दा त अलि आशा। शेरबहादुरजीलाई पार्टीभित्र तिमी प्रधानमन्त्री हुन पाउँदैनौ, अहिले जान पाउँदैनौ। हामीलाई जनताले के अरे काङ्ग्रेसलाई जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको छ, त्योभन्दा माथि हामी नउक्लु भन्ने काङ्ग्रेसको भाषामा सुनिरहेको थिएँ। त्यसैले म अचम्म पनि लागिरहेको थियो। यताका 1-2 हप्ता 2-4 हप्तामा काङ्ग्रेस चाहिँ राम्रै किसिमले एउटा डेमोक्रेटिक भ्यालुज कल्चर समातिरहेको थियो। अब अहिले आएर के हो भने अब सत्ता हेर्नुहोस्, यसलाई यसरी हामी न्यारेटिभ गर्न सकौँ। सत्ता अब सरकार अब ओलीको प्रधानमन्त्री ओलीको उहाँले चाहेर जतिसुकै तिक्रम गरे पनि उहाँको मलाई टिक्छ जस्तो लाग्छ। त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउबा, महन्त ठाकुर, केपी ओली अथवा बाबुराम भट्टराई को भन्नुहुन्छ प्रधानमन्त्री को? प्रधानमन्त्री यो म भन्दिनँ। प्रधानमन्त्री हुने सम्भावना सबैको छन् यिनीहरू। तर अब प्रधानमन्त्रीको नयाँ सालसम्म चाहिँ केपी ओलीजीको निरन्तरता हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। अब अन्तिममा नेपाली काङ्ग्रेसले हार्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले भन्थे, तपाईँ पनि त्यो काङ्ग्रेससँग अलिकति निकट भएको हुनाले म यो प्रश्न सोध्छु। काङ्ग्रेसको एउटा इतिहासै देखाउँथ्यो क्या, अगाडि सिनारियो नै पेश गर्थे। 48 मा काङ्ग्रेसले चुनाव जित्यो, 51 मा काङ्ग्रेसले हार्यो, 56 मा काङ्ग्रेसले चुनाव जित्यो, 64 मा काङ्ग्रेसले हार्यो, 70 मा काङ्ग्रेसले चुनाव जित्यो, 74 मा काङ्ग्रेसले चुनाव हार्यो। अब काङ्ग्रेसको पालो हो है भनेर काङ्ग्रेसका नेताहरू भन्थे। सिन पनि त्यस्तै देखिन थाल्यो। के काङ्ग्रेसले अब मेहनतै नगरेर फेरि काङ्ग्रेसको तालुमा आलु फल्ने बेला आएको हो? होइन, काङ्ग्रेस अब अहिले चुनाव हुँदाखेरि लार्जेस्ट पार्टी हुन्छ यसमा शङ्का छैन। अब शङ्का रहेन। भनेपछि यो थ्योरी त सत्य थ्योरी रहेछ। अब चाहिँ कम्युनिस्ट होइन यस्तो छ नि, त्यो थ्योरीको पछाडि धेरै ठुलो चाहिँ रिसर्च भएको छ। किन त्यसको पछाडि दुइटै छ। एउटा कुरा के छ भने जो सत्तामा गयो त्यो पार्टी चाहिँ बदनाम हुन्छ, डेलिभरी गर्न सक्दैन। अनि जो सत्तामा गयो त्यो पार्टीको आन्तरिक जीवनमा चाहिँ द्वन्द्व हुन्छ। अनि नेपाली जनता फेरि के छ भने नेपाली जनता 7 देखि 10% भोट चाहिँ भइरहेको सत्ता जो सत्तामा छ त्यसलाई त्यसबाट विस्थापित गरेर नयाँ सत्ता निर्माण गर्नको लागि, नयाँ सरकार निर्माण गर्नको लागि 7% देखि 10% भोट नेपालको चाहिँ फ्लक्चुएट छ। त्यो काङ्ग्रेस सधैँभरि 25% भोट ल्याउँछ नेपालमा। अब कम्युनिस्टले पनि सधैँभरि 22 देखि 30-32%, 40%सम्म भोट ल्याउँछन्। तर एउटा निश्चित भोट दुवै पार्टीको छ। तर त्यो भोटले अब सरकार निर्माण हुँदैन नेपालमा। सरकार निर्माण हुने जो 7 देखि 10% भोट छ, जस्तो अमेरिकामा छ नि 3-4वटा स्टेटहरूले चाहिँ को बस्ने वासिङटनमा भन्ने निर्धारण गर्छ। नेपालमा पनि के छ भने 7 देखि 10% भोटरहरू स्विङ भइरहन्छन्। त्यो स्विङले चाहिँ नेपालमा यो रिजल्ट दिइरहेको छ। अब काङ्ग्रेस ठुलो पार्टी बन्छ। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। हस्, मेरो पनि तर्फबाट एभरेस्ट टिभीलाई धन्यवाद छ।